विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित जेल जर्नलको 7औं भागमा हामी आज वाचन गर्दैछौँ। आजको खण्ड विक्रम सम्वत 2021 को दशैंको दिन सन् 1964 16 अक्टोबरको दैनिकीबाट सुरु हुन्छ। दशैं रमाइलो भयो, आमा आउनुभयो, टीका लगाइदिनु भयो। यहाँ हामी 6 जनाले आपसमा टीका लगायौँ। आमा आएकोले बडो उत्साह लाग्यो मलाई। विराटनगरमा सबैजनालाई बेसै छ रे। सुशीलाको स्वास्थ्यमा सुधार हुँदैछ रे। नोनाको टिबीको राम्रो स्वास्थ्यमा सुधार हुँदैछ रे। सुषमाले स्कुल जोइन गरिन् रे। छुटेर विराटनगर पुगेको 2 दिनभित्रै उनी दुब्लाएकी छैनन् रे। पर्सि फेरि भेट हुन्छ 2-3 गते साविक बमोजिम। आजको भेट विजयादशमीका लागि आमाले डाक्टर गिरीलाई फोन गरेपछि विशेष सुविधाबाट पाइयो रे। आमाले 100 मलाई लुगा बनाउनु भनेर दिनुभयो। नक्खु जेलमा तार्नीहरूलाई पनि लुगाहरू बनाइदिनु भयो रे। रिजालको ऋण तिरियो रे। विराटनगरमा भूमि सुधारको विषयलाई लिएर काफी हल्लीखल्ली छ रे। सरकारले 25 बिघाको सीमा निर्धारित गर्ने भएको छ भन्ने कुराले सैनिक जोडले भूमि सुधार गर्न पनि सक्लान् भन्नुहुन्थ्यो। तर सरकारको क्षमतामा उति भर थिएन। उहाँलाई कुरा मात्रै हो कि भन्नुहुन्थ्यो। भूमि सुधार हुने भए त असल भो भन्नुहुन्थ्यो। फाटकभन्दा बाहिर नोना, दीर्घराज, ठाकुर दाजु, सानेमा, निरु, ज्योति, सुरेश, कल्पना, मीराहरू सबैलाई देखेँ। खुसी लाग्यो। मन प्रसन्न छ। केपी स्वास्थ्य धेरै दिनदेखि ठिक छैन। आउले गर्दा आमा भन्नुहुन्थ्यो म दुब्लाएको छु। आमा पनि खुब दुब्लाउनु भएको रहेछ। हुँदा बिपिलाई अहिले आउँ पनि भइसकेको छ। आज चीनले एटम बम पड्कायो। यसले ठुलो सनसनी, चिन्ता र तनाव ल्याउने हो कि? नेपाल सरकारको प्रतिक्रिया कस्तो हुने हो? अमेरिकन सैनिक सहायता भोलिदेखि नेपालमा पुग्न थाल्छ। त्यसो हुनाले अमेरिकन ससरमा परेको प्रतिक्रिया हुने हो कि? चीन समर्थक आजै क्रुश्चेभले राजीनामा दिएको खबर आयो। क्रुश्चेभ भनेको चाहिँ है उनले राजीनामा दिए। उसको ठाउँमा कोसिजन प्रधानमन्त्री भएर ब्रेजनोभ सीपीका जेनरल सेक्रेटरी भए। यदि यो परिवर्तन जस्तो कि क्रुश्चेभको बिरामीको कारणले भनिएको छ, प्रकट कारणले भएको भए त विशेष परिवर्तन आउने छैन। रुसको परराष्ट्र तथा विदेशीय नीतिमा नत्र ठुलो हलचल ल्याउने सम्भावना भएको छ। त्यहाँको नेतृत्वमा परिवर्तन आएकाले चीनसँग कस्तो सम्बन्ध उसको हुने हो अब लाग्छ। त्यसमा केही सुधार त आउला। त्यसो भयो भने हिन्दुस्तानमा पनि रुसको कस्तो रवैया हुने हो? हिन्दुस्तानमा चिन्ताको लहर आयो होला। रुसमा भएको नेतृत्व परिवर्तन र चीनको आणविक बमको विस्फोटनले इङ्ल्यान्डमा अत्यन्त अल्प बहुमतले लेबर पार्टी विजय भएको छ। विल्सनले सरकार बनाउने भए आज दशैंको दिन बडो एक्साइटिङ हुने गरी यी 3 अन्तर्राष्ट्रिय घटनाहरूले मेरो मनमा स्थान पाए। राति राम्रो निद्रा परेन। धेरै बेरसम्म उत्तेजनाले गर्दा एक त बाहिरबाट घरवालाहरू भेट हुँदा उत्तेजना, झन्झन अन्तर्राष्ट्रिय खबरहरूले उत्तेजना बढाएको छ। यसरी रुसमा चाहिँ सत्ता परिवर्तन भएको कुरालाई, चीनले चाहिँ आणविक बमलाई चाहिँ परीक्षण गरेको कुरालाई र दशैंको र परिवारसँगको भेटघाटको विषयलाई लिएर बिपी आज बहुत उत्तेजित भएका छन्, खुसी भएका छन्। कार्तिक 1 2021 आउँले दुःख दियो। पढ्न लेख्न मन लागेन। पेट गडबड हुने बित्तिकै मेरो मन पनि बडो विचलित हुन्छ। गणेशमानजीको जस्तो छैन। जस्तो सुकै पेट खराब भए तापनि उहाँको प्रोग्राममा केही पनि फरक आउँदैन। कार्तिक 2 भेट्ने दिन भएकाले आमासँग आज भेट भयो। आमा मलाई भेट्दा र फाटक्नेर बिदा भएर जाने बखत पँगालो मार्नुहुन्छ। म बडो दर्बित हुन्छु। 68-69 उमेर भएकी आमाको उत्साह र साहस देखेर दङ्ग हुन्छु। लाग्छ उहाँहरूको मुकाबिलामा हामी आउन सक्दैनौँ। आज भेट हुँदा कुराकानीका लागि पनि केही कुरा थिएन। जति थियो अस्ति दशैंको दिन सिद्धाइसकेका थियौँ। आमा भन्नुहुन्थ्यो काठमाडौँ रमाइलो रहेछ र उहाँलाई बस्ने पनि मन थियो यहाँ केही दिन, तर घरलाई छाड्न चाहनुहुन्न भन्नुहुन्थ्यो। म भइन भने व्यवस्था हुँदैन। नोनाको राम्रो हेरविचार गर्नु छ। सुशीलालाई पनि हेर्नुपर्छ रे। फाटक बाहिर रोसा रेखाहरू थिए। रेखा पहिलेकी जस्ती नै रहेछिन्, उज्याली र राम्री। यी 4 वर्षमा केही फरक आएको पाइन उनमा। यसो त रोसामा पनि केही फरक पाइँदैन यसो टाढाबाट हेर्दा। तर 4 वर्षको भीषण अनुभवले भने भित्रभित्रै उनमा ठुलो परिवर्तन आयो होला, जस्तो कि हाम्रो परिवारका सबैमा आयो होला। नक्खु जेलमा सबैलाई ठिक छ रे। तारिणी र श्रीभद्र भने एकदम दुब्लाएका छन् रे। कार्तिक 3 मा उहाँ लेख्नुहुन्छ आमा र घरका सबैलाई सम्झिरहेँ। केही गर्न मन लागेन। त्यसो हुनाले लुगा धोएँ। उदासका दिन नभएका हुन्। यज्ञपि शरद ऋतुको प्रकृतिको अनुहार अत्यन्त मनोरम भएको छ। कार्तिक 4 मा लेख्नुहुन्छ आज आमा विराटनगरबाट फर्किनु भयो होला।
विराटनगर फर्किनुभयो होला। मनमा एक प्रकारको निश्चिन्तता आयो। आमा या सुशीला काठमाडौँमा रहँदा मलाई कुन्नी किनौँ दुश्चिन्ता र उद्विग्नता रहन्छ। उनीहरू सुरक्षित हुँदैनन् यहाँ। विराटनगरमा अरू कुनै ठाउँमा उनीहरूको सुरक्षा बेसी होला भन्ने विश्वास लाग्छ। आजकल मेरो लेखाइ फेरि ठप्प भएको छ। एउटा लघु उपन्यास बडो तेजीका साथ थालेको थिएँ। 80 पेज 3 दिनमै सिद्ध्याइसकिएको थियो, तर त्यसपछि रुकै छु। बा आमा र सौतेली छोराको त्रिभुज। आमा र छोरो जो पहिले प्रेमी थिए, आपसमा कलेजमा पढ्दा बा र आमाले केही अंशमा आफ्ना कुरा भनिसकेका छन्। आमाको वैवाहिक स्थितिमा आफूलाई एडजस्ट गर्न थालेको स्वर्ण वर्णन लेख्नु छ। 175 पेजको किताब हुनेछ, तर अहिले आएर चटक्क थामिएको छु। कथा मेरो आफ्नो माध्यम हो क्यारे। साहित्यमा उपन्यासको बृहत आयोजना मेरो हटबडी प्रवृत्तिको प्रतिकूल पर्छ क्यारे। इन्टेन्स मुडमा एकैचोटि जति लेख्न सक्यो त्यति मात्र म भ्याउँछु। त्यसो हुनाले कथा, कहानी, साना साना निबन्ध र लेख, व्यक्तिगत संस्मरण आदिमा मेरो कलम सुगमतासँग चल्छ। मूलत मेरो आर्किटेक्चरल माइन्ड छैन भन्न सकिन्छ। भावप्रधान मानिस भएकाले तीव्र वेगको अभिव्यक्तिमा मात्र म प्रस्फुटित हुन सक्छु। कविको लक्षण हो यो, तर कविताका लागि मेरो सङ्गीत र ध्वनिका प्रति चाहिने प्रवृत्ति र शिक्षा भएन। 7 गते, कार्तिकको 7 गते उहाँ लेख्नुहुन्छ, हिन्दुस्तानको हालत बडो नराम्रो छ। आर्थिक, सामाजिक, राजनीतिक दृष्टिबाट 17 वर्षसम्म नेहरूले एकछत्र राज्य गरे। अङ्ग्रेजबाट पाएको सुसङ्गठित शासन व्यवस्थालाई उत्तराधिकारीमा पाएर 17 वर्षको अविच्छिन्न शासन एउटै व्यक्ति तथा एउटै पार्टीको हातमा रह्यो। त्यस्तो सुयोग इतिहासमा विरलै उपलब्ध हुन्छ। विशेष गरेर वर्तमानकालको जस्तो सङ्क्रमणकालमा हिन्दुस्तानमा भौतिक तथा बौद्धिक सामग्रीहरू प्रशस्त छन्। विकासशील अर्थव्यवस्था भए तापनि नवोदित राष्ट्रहरूको दाँजोमा उपेक्षा योग्य थिएन। अङ्ग्रेजहरूले भारत छाडेर जाँदा यहाँको राष्ट्रिय आन्दोलनले पनि आफ्नो लामो अवधिमा एउटै सुसङ्गठित रूप लिइसकेको थियो र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय अधिकारका लागि लड्नेहरूका लागि उदाहरण प्रस्तुत गर्थ्यो। यद्यपि भारतको विभाजनले अधिकारको हस्तान्तरणलाई चोखो भन्न सकिन्न तथा पूर्ण शान्तमय ढङ्गबाट यो सुसम्पन्न भयो पनि भन्न सकिन्न। तैपनि अपेक्षाकृत त्यो शान्तिपूर्ण हस्तान्तरण थियो, जसमा अधिकार छाडेर जाने विदेशी शासक तथा अधिकार प्राप्त गर्ने स्वदेशी शासक वर्गमा आपसी सौहार्द्रताको सम्बन्ध स्थापित भयो। अधिकारको हस्तान्तरणबाट गान्धी, नेहरू आदि राष्ट्रिय नेताहरूको जादुले जनता वंशीभूत भए र यदि त्यस जादुलाई राम्ररी प्रयोग गर्न सकेको भए जनताबाट ठूलो बलिदान तथा सहयोग प्राप्त गर्न नसकिने पनि थिएन। यस पृष्ठभूमिमा विचार गर्दा 17 सालको नेहरूको शासनलाई पूर्ण असफल शासन भन्न सकिन्छ, किनभने उनमा कुनै किसिमको समस्याको पनि समाधान भएन। बरु 17 वर्षको अवधिमा उनले वसियतको रूपमा प्राप्त गरेको प्राप्त मूलधन क्यापिटललाई बढाउनेको सट्टा छिनतिर बढाउँदै गए। काश्मीरको समस्या जस्ताको तस्तै रह्यो। पाकिस्तानसँगको सम्बन्ध राम्रो हुन सकेन। चीन शत्रु भएर निस्कियो। एसिया, अफ्रिकामा भारतको प्रतिष्ठा लुप्तप्राय छ। देशको आर्थिक अवस्था दयनीय छ कि अमेरिकन मद्दत नभएको भए अहिले भारतमा भयङ्कर दुर्भिक्ष भएर ठूलो उत्पात हुने थियो। तुलनात्मक दृष्टिबाट भारतको आर्थिक विकास अत्यन्त मध्यम छ। जनसङ्ख्याको वृद्धिले भयङ्कर सम्भावनापट्टि सङ्केत गर्दछ। बर्माबाट भारतीयहरू निकालिँदैछन्। लङ्कामा भारतीयहरूको दुरावस्था छ। नेपालमा भारतको प्रतिष्ठा माटोमा मिलेको छ। त्यसैगरी जहाँ जहाँ भारतीयहरू गएर बसेका छन्, अफ्रिकामा त्यहाँबाट खेद्दिने भएका छन् जस्तो लाग्छ। सामरिक दृष्टिबाट भारत जस्तो खोक्रो रहेछ, त्यसको प्रमाण 2 वर्ष पहिले चिनियाहरूले प्राप्त गरेको सफलताले प्रमाणित गरिदिएको छ। भारतका जाति र प्रान्तहरूमा आपसी सद्भाव र भावनात्मक एकताको नितान्त अभाव छ। नागाहरूलाई सन्तुष्ट पार्न असमर्थ भएका छन्। दक्षिणहरूको पनि बीचबीचमा स्वतन्त्र हुने भन्ने आवाज सुनिन्छ। काङ्ग्रेस पार्टीको सङ्गठन अत्यन्त कमजोर भएको छ। विरोधी पार्टीमध्ये कुनै पनि त्यस्तो सङ्गठन छैन जसले हिन्दुस्तानको राजनीतिलाई सम्हाल्न सक्छ। कुनै पनि बढ्न सकेनन्, आदि आदि आदि। उनले नेहरूको 17 वर्षको शासनलाई मूल्याङ्कन गरेका छन्, समीक्षा गरेका छन्। उनले पूर्ण रूपले नेहरू असफल भएको भनेका छन्। उनले के भनेका छन् भने बेलायतले जसरी भारतलाई स्वतन्त्रता दिएर गयो त्यो चाहिँ तुलनात्मक रूपले एकदमै सौहार्दपूर्ण थियो र अधिकार हस्तान्तरण गरेर राम्रो सुसङ्गठित अवस्थामा छोडेर गएको थियो, तर त्यसलाई पनि नेहरूले सम्हाल्न सकेनन् भनेर उनले नेहरूका चाहिँ विभिन्न गल्तीहरू उम्ल्याएका छन्। जस्तो नेपालमा भारतको प्रतिष्ठा माटोमा मिलेको छ भनेका छन्। भारतमै काङ्ग्रेस कमजोर भएको छ। त्यहाँका शक्ति, राष्ट्र र सम्प्रदाय बीचको भावनात्मक सम्बन्ध कमजोर छ। विदेशी सहयोग, अमेरिकाले सहयोग नगर्यो भने भारत सकिन्थ्यो अथवा भारतमा भयङ्कर ठुलो समस्या हुन्छ लगायतका आलोचना गरेका छन्। फेरि उनी लेख्छन्, किन यसो भयो होला? मुख्यतः मलाई लाग्छ हिन्दुस्तानको संस्कृति नै बडो दोषपूर्ण छ। यस संस्कृतिमा सामाजिकताको भावना बडो अल्प छ। व्यक्तिवादको प्रोत्साहन यसमा बढी छ। आत्मामा अत्यधिक जोड दिएकोले यस संस्कृतिको सुन्दर
रूप एस्थेटिक छ, कलात्मक, किनभने व्यक्तिवादको प्रोत्साहनले कला र सुरुचिको स्रोत अकुण्ठित रहेको छ यसमा। तर व्यवहारिक दृष्टिबाट यो संस्कृति असांसारिक दर्शनमा आधारित भएकाले सामाजिक छैन र नैतिक पनि छैन। मलाई एउटा गम्भीर दोष लाग्छ असांसारिकतामा अव्यवहारिकताको दोषको अतिरिक्त त्यो गम्भीर दोष के भने असांसारिकता, किनभने अव्यवहारिक भएकाले मानव जीवनलाई ढोङ्गी, पाखण्डपूर्ण, हाइपोक्रेटिक बनाउँछ। मानव जीवनले आफ्नो निर्वाहका लागि पनि ढोगको आचरण गर्नुपर्छ त्यस संस्कृतिमा जसमा संसारलाई तुच्छ र माया मानिएको छ। मलाई लाग्छ भारतीय संस्कृतिको सबभन्दा ठुलो दोष कपटाचारको प्रोत्साहन हो। भारतीयहरू बडो ढोगी हुन्छन्, यही कारणले हो कि भारतीयहरू खुला हृदयका हुन नसकेकोले आफ्नो आचरणबाट विदेशमा राम्रो प्रभाव पार्न सकेका छैनन्। यिनले भारतीयहरूको चाहिँ संस्कारको विरोध गरेका छन्। उनले भन्छन् भारतीय संस्कृतिको सबभन्दा ठुलो दोष भनेको कपटाचारको प्रोत्साहन। उनीहरूले कपटी काम गर्छन्। भारतीयहरू बडो ढोगी हुन्छन्, यही कारण हो कि भारतीयहरू खुला हृदयका हुन नसकेकाले आफ्नो आचरणबाट विदेशमा राम्रो प्रभाव पर्न सकेको छैन। यद्यपि कैयौँ पिढीदेखि त्यहाँ तिनीहरू बसोबास गर्दै आएका छन्। राष्ट्रिय आन्दोलनको दरम्यानमा राष्ट्रिय भावनाको जागृतिले भारतवासीहरूको संस्कृतिमा जुन ह्युमिलिटी हुनुपर्ने कि भारतीय संस्कृतिमा ह्युमिलिटीलाई चरित्र गुण मानिएको छैन। उदाहरणस्वरूप ब्राह्मणको दर्प त्यो मारिदिएको छ। उनीहरू आफूलाई सबभन्दा ठुलो सभ्यताका वाहक ठान्दछन्, त्यो नै उनको गल्ती हो भन्छन् उनीहरूले। भारतीय अहिले पनि त्यस्तै छ, उनीहरू आफूलाई ढोगी ठान्छन्। यो त त्यस्तो मौलिक दोष हो राष्ट्रिय सांस्कृतिक चरित्रको जसले गर्दा 3000 वर्षको लामो इतिहासमा भारतले कहिले पनि विदेशीहरूको आक्रमणबाट देशलाई राम्ररी रक्षा गर्न सकेन। कुन्नी हुनको आक्रमणको के भयो र देश कहिले पनि एउटा राजनीतिक सूत्रमा बाँधिएन। अङ्ग्रेज शासनकालभन्दा पूर्व कि जसमा नेहरूमा या अरू कसैले पनि केही गर्न सक्दैनथे। यस मौलिक दोषको अतिरिक्त अरू पनि कन्टेम्पोरी कारणहरू छन् जसले गर्दा भारतको उन्नतिको समग्र उपादानमा प्रस्तुत थिए। अङ्ग्रेजले छाडे जाँदा मुख्य कारण मलाई लाग्छ भारतले राष्ट्रिय जीवन उसको चिरै परेको छ। एक राष्ट्रिय आन्दोलनको चिरा परेको व्यक्तित्व, अहिंसात्मक आन्दोलन शुद्ध राजनीतिक अधिकारका लागि एउटा चिरा परेको दुर्गुणले आवृत हुन्छ, किनभने राजनीति छदम अथवा प्रकट रूपबाट हिंसाको मध्यममाथि प्रयोग हो। अहिंसाको कुरा गरेर राजनीतिमा चिरा परेको व्यक्तित्वको सृष्टि गर्छ। कपटाचार पनि जो कि हिन्दुस्तानको राष्ट्रिय आन्दोलनको गति भएको छ। अङ्ग्रेजहरूले अनेक कारणबाट भारतलाई छाड्नु पर्यो हो, ती कारणमध्ये भारतको बलियो राष्ट्रिय आन्दोलन पनि एक हो भन्छन् उनी है। भारतको विशाल चाहिँ राष्ट्रिय आन्दोलन पनि एउटा भयो र जनभावना पनि एउटा प्रमुख कारण हुन सक्छ। तर बर्मा, श्रीलङ्का नि र अफ्रिकाका उपनिवेशहरू नि जे होस्, हिन्दुस्तानीहरूलाई अहिंसाको राजनीतिक प्रयोगको सफलताको प्रमाण आफ्नो स्वतन्त्रताले दिएको छ भन्ने भ्रम पर्न गएको छ। एउटा राष्ट्रिय उनले के भन्छन् भने भारत उनीहरूको आन्दोलनले स्वतन्त्र भएको होइन, यो विविध कारणले हो। जस्तो यदि भारतीयहरूले लडेर चाहिँ स्वतन्त्र भएका हौँ भनेर ठान्छन् भने त्यो श्रीलङ्का के हो त? श्रीलङ्का पनि त स्वतन्त्र भयो। त्यसै गरी तपाईँको चाहिँ बर्मा के हो, अफ्रिका के हो, कोही पनि लडेर भएका होइनन् नि। यो त स्वाभाविक रूपले संयुक्त राष्ट्रको स्थापना भएपछि ब्रिटिसले छोडेर गएको हो। भारतीयहरू लडेर चाहिँ जितेको होइनन् भन्ने कुरा चाहिँ यहाँ स्पष्ट हुन्छ। हिन्दुस्तान जसले अरबौं रुपैयाँ सैनिक सङ्गठन र आयोजनामा प्रतिवर्ष खर्च गर्छ, आर्थिक विकासमा बाधा पारेर पनि उसको राष्ट्रपिता अहिंसाको अवतार गान्धी छन्। योभन्दा ठुलो विरोधाचार अरू के हुन सक्छ? नेता नेहरू र नेहरूको एउटा कारण भयो। यो कारण के हो त भन्दा एउटा त्यो उनीहरूले विद्रोह गरेर स्वतन्त्र भएका छैनन् कि तत्कालीन परिवेशले गर्दा चाहिँ भारत स्वतन्त्र भएको भन्ने कुरा उनले स्पष्ट पारेका छन्। नम्बर 2, नेता नेहरू र नेहरूको पार्टी काङ्ग्रेस आपसमा एक नहुन सकेका पृथक तत्त्व थिए। त्यसो हुनाले चिरा परेको व्यक्तित्व दुवैको बन्न गयो। नेताको र सङ्गठनको नेहरूको व्यक्तिगत प्रतिष्ठा प्राप्त नगरेर पार्टीले अधिकारशीन हुन सक्दैनथ्यो। त्यसो हुनाले नेहरूको उसमा खाँचो थियो। त्यस्तै नेहरूलाई पनि आफ्नो नेतृत्वका लागि सङ्गठनको आवश्यकता थियो। उनको अभूतपूर्ण जनप्रियता रिक्ततामा सक्रिय हुन सक्दैनथ्यो। पार्टीको माध्यमको अभावमा एउटालाई अर्काको आवश्यकता भए पनि दुवैको दृष्टिकोण भिन्न भिन्नै थियो। काङ्ग्रेसको समाजवाद नेहरूको शर्त काङ्ग्रेसले स्वीकार गरेको हो उनको सेवा प्राप्त गर्नका खातिर, तर हृदय भने समाजवादमा छैन। पार्टीको नेहरूले पनि आफ्नो समाजवादलाई पन्यालो पार्नु परेको थियो। पार्टीलाई त्यो कुरा सर्वस्वीकार्य बनाउनका खातिर नेहरूले गर्दा काङ्ग्रेसले जो सायद पूर्ण रूपले राष्ट्रिय हितको ख्याल राख्ने र आफ्नो शुद्ध राष्ट्रिय नीति बनाउने थिए त्यसो गर्न सकेन। काङ्ग्रेसले गर्दा नेहरू पनि त्रिशङ्कु भएर रहे। त्यस्तो स्थितिले गर्दा जुन नेतृत्व पार्टी र त्यसको नेताले राष्ट्रलाई दिनुपर्थ्यो त्यो दिन सकेन। हिन्दुस्तानको कन्टेम्पोरी दुर्भाग्य त्यही हो। मेरो आफ्नो अनुभव छ कि जनतालाई नेतृत्व चाहिन्छ। असल नेतृत्वमा जनताले आफ्नो तर्फबाट गर्नुपर्ने काममा त्रुटि ल्याउँदैन। नेतृत्व नै
स्प्लिट पर्सनालिटीको भयो भने जनता अन्यलमा पर्छ। भारतीय जनता अहिले अन्यलमा छन्। यसरी उनले नेहरूको चाहिँ शासनको असफलतालाई उल्लेख गरेका छन्। अब उनी कार्तिकको 9 गते लेख्छन्, हेबर्सहोल्डको मर्किङ्स किताब यता प्रकाशित भएको छ, जसको आलोचनाहरूमा निकै चर्चा छ। केही आलोचनाहरू मैले पनि पढ्न पाएँ। उनीहरूसँग 1960 मा मेरो भेट भएको थियो, जब म संयुक्त राष्ट्रसङ्घमा भाग लिन गएको थिएँ। उनको शान्त र गम्भीर तथा मृदु स्वभावले मलाई प्रभावित पारेको थियो। यद्यपि मलाई उनी अपेक्षाकृत ठन्डा व्यक्तित्ववाला पुरुष जस्ता लाग्थे। उष्णताको अभाव भएको व्यक्तित्व, जस्तो कि ब्राह्मणहरूको आदर्श मानिएको छ। दुब्ला पातला भएकाले उनी धोतीमा तिलक तथा यज्ञोपवीतका साथ पुरा ब्राह्मण लाग्ने थिए। तर उनको समीपमा सौहार्द तथा आत्मीयताको न्यानो पाइन्नथ्यो। र उनको अफिस, जहाँ म उनलाई भेट्न गएको थिएँ, पनि उनकै व्यक्तित्वको अनुरूप ठन्डा र सजावटबाट शून्य एउटा विशुद्ध कार्यस्थल, एकदम युद्धस्थल जस्तो अनावश्यक वस्तुबाट रिक्त थियो। जुन देशबाट उनी आएका थिए, त्यहाँका मान्छेहरूमा एक प्रकारको चिसो व्यक्तित्व पाइन्छ। मेरो त्यहाँको 1 सप्ताहको बसाइबाट एउटा प्रमुख अवसर मैले लिएर आएँ। असर के हो भने त्यहाँको चिसोपन मानिस तथा प्रकृति दुवैको। त्यसो हुनाले हेबर्सहोल्डको भनेको उनी संयुक्त राष्ट्रसङ्घका महासचिव है त्यति बेलाका, हेबर्सहोल्डको शान्त र भावुकताविहीन व्यक्तित्व उनको राष्ट्रिय चरित्र गुण होला। मार्किङ्समा उनको अन्तर्व्यक्तित्व प्रतिबिम्बित हुन्छ। त्यो व्यक्ति जीवनको समस्याको मध्यमा आफूलाई पाएर आफ्नो कर्तव्य र कर्तव्यको निर्धारणमा 100% प्रयत्नशील रहन्छ। त्यसो हुनाले हेबर्सहोल्डको अन्तर्व्यक्ति त्यस्तो शान्त रहेनछ जस्तो उनको बाहिरको व्यवहारले उनका बारे अरूले साथ धारणा बनाउँछन्। एक त उनी आजीवन अविवाहित रहे। पारिवारिक न्यानोको अभावमा उनको हृदयले खोक्रोपनको अनुभव गरेको होला। त्यो हार्दिक रिक्तताको पत्नी तथा सन्तानबाट बनेको परिवार र त्यसको सम्बन्ध र त्यसबाट प्राप्त हुने दैनिक सुख दुःख र समस्याहरूले अधिकांश पूर्ति गर्छ। साधारणत मान्छेहरू परिवारमा लिप्त भएर हृदय वा आत्माले अनुभव गर्ने रिक्ततालाई या त बिर्सिन्छन् या त त्यसो अनुभव गर्न पाउँदैनन्। हेबर्सहोल्डले त्यो भएन। त्यसो हुनाले उनको छटपट्टि आत्मिक स्तरको प्राप्त गर्छ। उनी सोच्न थाल्छन्, म को हुँ, मैले के गर्नुपर्ने। उनलाई लाग्छ कार्यरतताले आत्मिक खोक्रोपना रिक्ततालाई पूर्ति गर्न सक्छ। तर कस्तो कार्यरतता, के कस्तो काम गर्नुपर्ने हो, कर्तव्य के हो, यस्ता प्रश्नको उत्तरका लागि गीताको उपदेश लिएको जस्तो छ। उनले निष्काम कर्मको उपदेश, निष्काम कर्म गर आफूलाई ईश्वरको यन्त्र मानेर। यस्तो विचार शुद्ध गीताको कर्मयोगको विचार हो। आजकाल जुन गम्भीर स्थितिमा म परेको छु र जसले मलाई विभिन्न जीवनको तात्विक प्रश्नहरूका उपर विचार गर्न कर लगाएको छ, त्यसमा मलाई गीताको कर्मयोग दर्शनको खोक्रोपना स्पष्ट हुँदै गइरहेको छ। मौलिक प्रश्न जीवनको छ, गीताको कर्मयोग दर्शनबाट प्रत्येक निष्काम कर्म के परस्पर विरोधी शब्द युक्ति होइन र कर्ममा किन कामना छैन भन्ने कर्मको वाहन शक्ति ड्राइभिङ फोर्स कामना हो, जसलाई प्यासन भन्ने पनि हुन्छ। फल प्राप्तिको कामना या ठुलो चाहना शक्ति छ र यदि मानि पनि लिउँ, केवल बुद्धिलाई नै त्यो शक्ति या तत्त्व बनाउनुपर्छ जसले कार्यमा हामीलाई अग्रसर गराओस्, न कि फल प्राप्तिको कामनाले। तब प्रश्न आउँछ, यदि यो सम्भव भए पनि किन प्यासनबाट सम्पन्न भएको काम बुद्धिबाट सम्पन्न भएको कामभन्दा गर्वित छ? बुद्धिबाट प्रेरित भएर होस्, चाहे प्यासन कामबाट हत्या होस्, परस्त्री गमन, महाभारत यो भन्न सकिन्छ कि निष्काम कार्यरत प्रभावकारी हुन्छ वासनासहितको कार्यभन्दा। उनले के भन्छन् भने निष्काम कार्यरतता है, कार्यरत भनेको काममा लाग्ने, प्रभावकारी हुन्छ वासनासहितको कार्यभन्दा। अर्को शब्दमा, यदि हिटलरले वासनामा आएर यहुदीलाई मारेको भए त्यति निपुणतासँग 60 लाखको सजिलै नरसंहार हुने थिएन। क्रोधको झोकमा तलवार लिएर वा बन्दुक पिस्तोल उठाएर धडाधड मार्न थालेको भए पनि 100,000 हजार यहुदीहरू मासिने थिए हिटलरको हातबाट। कामना जनित अपराध कुशल सम्पादनशील हुँदैन। त्यसको अकुशल सम्पादनले केही मानवताको आत्माको रक्षा गर्छ, जो इफिसियन्ट एक्जिक्युसन अफ क्राइम्स ब्युरोक्र्याटिजेसन अफ मेसिन अफ क्राइमले गर्दैन। यस तर्कको उत्तरमा भन्न सकिन्छ कि असल कामको सम्पादनको उदाहरण किन नलिनु निष्काम कर्मको व्याख्या गर्दा। मलाई त्यसो हुनाले लाग्छ मुख्य प्रश्न निष्काम कर्ममा सकाम कर्मको छैन, जति कि असल या खराब कर्मको विभेद निर्धारणमा छ। मुख्यतः प्रश्न नैतिक छ। समस्या छ असल र खराबलाई छुट्याउने। गीतामा यसको उल्लेख छैन। केवल यति भनेको छ, के गराउने म हुँ, ईश्वर हो, मानिस त निमित्त मात्र हो। असल खराब छुट्याइरहने काम छैन मान्छेलाई। फल प्राप्ति त्यागेर काम गर्ने जिम्मा मात्रै मैले दिएको छु मान्छेलाई। गीताले ठुलो मनोवैज्ञानिक सत्यता प्रतिपादन गरेको छ कि प्यासन रहित गरेको काम ज्यादा सफल र इफेक्टिभ हुन्छ। आवेगमा आएर गरेको भन्दा ठिक हो, तर असल र खराब कामको विभेद निर्धारण नगरिकन कामका सम्बन्धमा अरू कुरा भन्नु घोडाको अगाडि बग्गिराखेको जस्तै हो। गीताको योगले मानिसमा
अनन्त कार्यक्षमता आउन सक्छ, ईश्वर हुन सक्छ त्यो, तर जबसम्म त्यसले आफ्नो शक्तिको प्रयोगको लक्ष्य निर्धारण गर्दैन उसको शक्ति सम्पन्नता अर्थहीन हुन्छ। र यदि शक्ति प्रयोगको लक्ष्य निर्धारण नगरेर कार्यमा यदि त्यो प्रविष्ट हुन्छ भने उसको शक्ति सम्पन्नताको खतरा पनि उत्तिकै मात्रामा भयङ्कर तथा अनन्त हुन्छ। त्यसो हुनाले मलाई के लाग्छ भने के कुरो असल हो, के कुरो खराब हो, त्यसको निर्धारणको प्रश्न यो नैतिक प्रश्न हो। यस्तो प्रश्नका उपर गीतामा हिन्दू दर्शनले विचार पुर्याएको छैन, त्यो होइन। हिन्दू दर्शन मूलतः अपार्थिव दर्शन हो, गड ओरिएन्टेड हो। हिन्दू भनेको भगवानप्रति चाहिँ ओरिएन्टेड छ र परात्मामा स्थापित छ। भगवान नै सर्वश्रेष्ठ भनेको छ र मरेका प्राणीहरूप्रति स्थापित छ। यसको लक्ष्य जीवन नभएर मोक्ष छ। तसर्थ यसको दृष्टिमा त्यस्ता सबै काम असल हुन् जसले मोक्ष पार्दछ। यस्तो दर्शनमा शरीर र आत्मा, संसार र परमात्मा, जीवन र मोक्षको द्वन्द्व नै छ। उनले यो हिन्दू धर्मको बारेमा विश्लेषण के गरेका छन् भने हिन्दू धर्ममा खासमा चाहिँ मरेका परात्माहरू मध्येमा चाहिँ परात्माहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखिएको छ र उनले के भनेका छन् भने हिन्दू धर्ममा चाहिँ भगवान नै सर्वेसर्वा हुन् भनेर चाहिँ व्याख्या गरिएको हुन्छ र मोक्ष प्राप्तिमा सबै कुराहरू केन्द्रित हुन्छ। यस द्वन्द्वमा यहाँ चाहिँ जीवन र मोक्षबीच द्वन्द्व हुन्छ हिन्दू धर्ममा र यस द्वन्द्वमा आत्मा र परात्मा, मोक्षको सुरक्षा, तिनीहरूको पोषणमाथि जोड पनि निहित छ। साथै संसार र शरीर तत्त्वको डिफ्रिसिएसन, अवमूल्यन पनि। त्यसो हुनाले हिन्दू दर्शनको दृष्टिमा असल वा खराब सामाजिक कुरा होइन। त्यसो हुनाले नैतिकता जसको मूल्याङ्कन समाजको आधारमा हुन्छ हिन्दू दर्शनको विषय होइन। हिन्दू दर्शन तसर्थ अमोरल छ। असल कार्य तथा खराब कार्यको विवेचना संसारको स्तरमा यसले गर्दैन। गीताको कर्मवादी दर्शनमा यस प्रकारको नैतिकताको विवेचना नभएकाले यस दर्शनले शक्ति सम्पन्नतामा मात्र जोड दिएको छ, मध्यममा मात्र, उद्देश्यमा होइन। यदि उद्देश्यलाई सामाजिक अर्थमा लिने हो भने निष्काम कर्मको दर्शन या अर्को असङ्गति छ। या त यो भन्नुपर्छ कि कर्म गर्नलाई गर्नुपर्छ, एक्सन फर एक्सन सेक, त्यसको अर्को कुनै लक्ष्य छैन। यस्तो तर्क युक्तिसँग लाग्दैन, किनभने हेतुरहित कार्य निरर्थक भएकाले त्यसमा मानिस किन प्रवृत्त हुने। र यदि कार्यको कुनै हेतु छ, लक्ष्य छ भने लक्ष्य प्राप्तिमा सफलता वा विफलताको प्रभाव मान्छेमा पर्छ। भोजन गर्नलाई मात्र खाने हो भने त कुरै भएन, तर यदि भोजन जीवन धारण हेतुले गर्ने हो भने त्यस कार्यको असर नपरिरहँदैन। सफलता र असफलताको माप लिनै पर्छ। कुनै कामको लेखाजोखा गर्दा र त्यही माप कामनाको प्रारम्भ हो। त्यसो हुनाले निष्कामको अर्थमा एउटा एकदम निष्कर्म हो या त्यो एउटा निरर्थक शब्दाडम्बर हो। निष्काम कर्मको अर्थ निष्कर्ष हो भने तर्कको युक्ति सङ्गति बुझेर हिन्दू दर्शनले अर्को पक्ष पनि लिएको छ, त्यो हो सन्यास, जसको अर्थको पूर्ण कर्म निवृत्ति हो। तर सन्यास दर्शन पनि तर्कको असङ्गतिले पीडित छ। पूर्ण कर्म निवृत्तिको अर्थ हो जीवनबाट मुक्ति, मृत्यु। जीवन धारण गर्नका लागि मात्र पनि केही कमसेकम न्यूनतम कर्म गर्न पर्छ, भोजन खानै पर्यो। सन्यासीहरूले क्षुधा निवारण गर्नका लागि माग्ने वृत्ति लिएका छन्। माग्नु पनि कर्म हो र साथै यदि नमागेर पनि बट वृक्ष तल पसेको सन्यासीले भोजन पाउँछ भने पनि उसका लागि चाहिने त्यो अल्प भोजन प्राप्त गर्नका लागि अरू कतिले कार्यरत हुनैपर्छ। किसानले कमसेकम अन्न त उब्जाइदिनु पर्यो र गृहिणीले त्यस अन्नलाई पकाएर सन्यासीको निकट पुर्याइदिनु पर्यो। सन्यासीको निष्कर्मताको आधार अरू अनेकानेक प्राणीहरूको आफ्ना आवश्यकताभन्दा बढी गर्नु परेको कर्म हुन जान्छ। त्यसो हुनाले सन्यासको सिद्धान्तमा त एकदम युक्तिसङ्गत छैन, या त्यो मृत्यु दर्शन हो जुन दर्शनले जीवनलाई कुनै प्रकारको सहायता उपलब्ध गराउन सक्दैन। तर्कको दृष्टिबाट भने सन्यास युक्तिसङ्गत छ, मोक्षको सर्वोपरि लक्ष्यको सिद्धान्तसँग, जो हिन्दू दर्शनको मुख्य वस्तु हो। तर बाँच्नका लागि दर्शन चाहिएको छ, मर्नको लागि होइन। मार्किङमा मृत्युप्रति लङ्घिङ लक्षित छ कहीँ। यहाँ उनले यो जुन किताब पढे मार्किङ भन्ने, त्यसकै समालोचना गरेका हुन्। यो मार्किङ किताबमा खास हेबर्सोले लेखेका थिए। यसको धेरै आलोचनाहरू छन् है, र उनको चाहिँ विचारमा के छ भने यो हिन्दू धर्मको जुन दर्शन र जीवन र मोक्षको जो द्वन्द्व छ, यो यसमा उनको असहमति छ है। र यसमा उनले आफ्नो धेरै कुरा राखेका छन्। जस्तो उनले भनेका छन् कि तर्कको दृष्टिबाट भने सन्यास युक्तिसङ्गत छ, मोक्षको सर्वोपरि लक्ष्यको सिद्धान्तसँग, जो हिन्दू दर्शनको मुख्य वस्तु हो। तर बाँच्नका लागि दर्शन चाहिएको, मर्नका लागि होइन। यसको मतलब उनले के भन्छ भने जेसुकै दर्शन भए पनि त्यो व्यवहारिक हुनुपर्छ, जीवनका लागि हुनुपर्छ। जस्तो मदन भण्डारीले पनि भनेका छन् नि, जीवन
के अरे सिद्धान्त भनेको जीवनका लागि हो, जीवन चाहिँ सिद्धान्तको लागि होइन भनेका छ नि, त्यही कुरा मिल्न आउँछ। यहाँ मदन भण्डारी र विवरण मिलेको छ। पौष 1 2021 अब 4 वर्ष पुरा भएको छ बिपिजिएल परेको। आजको दिन हामी समातेका थियौँ 17 सालमा 4 वर्ष नजरबन्दीमा बिताएर आज हामी 5औं वर्षमा प्रवेश गरेका छौँ। आज जाडो खुब छ, चारैतिर तुषारोले दुनियाँलाई सेतो पारेर राखेको छ। धोबिनी चरी चिसोबाट बाँच्न कोठाभित्रै आउँछ। यो 5औं वर्षमा हाम्रो प्रवेश भएको छ। दिवसले उग्र प्रभाव देखायो। अस्ति 24 गतेका दिन हामीहरूलाई अर्को पूर्जी यसपालि कमिसनरको नाउँको सुनाए, जसमा ऐन र दफा खोलेर हाम्रो कारावासको अवधि लम्ब्याइएको छ। सायद कानुनको अनुसार 1 वर्षको नजरबन्दीको हदलाई एकचोटिको थप पूर्जीले अर्को 1 वर्षको म्याद दिन सक्छ, अर्थात् जम्मा 1 वर्षको 2 म्याद पुरा 3 वर्षसम्म। कानुन न त नागरिकलाई अहिलेको ऐनको अनुसार पनि सरकारले थुन्न सक्छ। 23 गते त्यो म्यादको सीमा समाप्त भयो। 24 गते हामी छुट्न पर्ने हो। 23 गतेभन्दा अगाडि 1 मिनेट पनि हाम्रो थुनाइ गैरकानुनी हो। सायद यसलाई ध्यानमा राखेर सरकारले 24 गतेका दिन हामीलाई छोडेको स्वाङ रच्यो र तत्कालै गृह मन्त्रालयको स्थानमा कमिसनरको आदेशले थुनिएको भन्ने देखायो। यो नयाँ पूर्जी 6 बजेतिर हामीलाई सुनाए। त्यसो हुनाले उनीहरूकै तर्फबाट पनि दिनभर हाम्रो थुनाइ गैरकानुनी थियो। मेरो विचारमा त्यति मात्र होइन, कमिसनरको नयाँ पूर्जी नै गैरकानुनी छ। सरकारलाई कुनै आफ्ना मातहतका अफिसरद्वारा पनि कानुनले उनीहरूलाई दिएको 3 वर्षको अवधिलाई नाग्ने अधिकार कानुनमा छैन। कानुनको उद्देश्य दुईपक्षीय छ। सरकारलाई 3 वर्षसम्म एक प्रकारको स्वेच्छाचारले नागरिकलाई थुन्ने अधिकार र साथै नागरिकलाई त्यो अवधिभन्दा अधिक बन्दी भएर थुनिनु नपर्ने अधिकार। सुरक्षा कानुनले जहाँ यस प्रकारको निश्चिम अधिकार दिएको छ, सरकारलाई भने त्यसको प्रयोगको अवधि पनि सीमा छुट्याइएको छ। यद्यपि यसपालिको पूर्जी एउटा भिन्न, पहिले जुन अधिकारीले दिए भन्दा भिन्न छ र अधिकारीको नाउँमा आएको छ। यद्यपि यस पूर्जीलाई नयाँ पूर्जी भन्न सकिन्न, किनभने सरकारको जुन अङ्ग पनि त्यो सरकार हो। त्यसो हुनाले अस्तिको पूर्जी नयाँ पूर्जी नभएर थप पूर्जी हो, जो 3 वर्षको अवधिलाई नगाउने खालको भएकाले गैरकानुनी छ। यदि यो अर्थ नलाउने हो भने कानुनले जुन सीमा निर्धारण गरेको छ 3 वर्षको अवधिको आखिरी सीमा, त्यो निरर्थक हुनेछ र सरकारलाई अनन्तकालसम्म नागरिकलाई थुनेर राख्ने अधिकार सुरक्षा कानुनले दिएको छ भन्ने अर्थ लाग्छ। कानुनको देशपूर्ण प्रयोग, देशपूर्ण अभिपर्याय। यसरी उनले जेल जर्नल सकाएका छन्। यसरी उनले खास लेखेको चाहिँ नि दैनिकीहरू यही समाप्त भएको छ। र अब परिशिष्ट भनेर त्यतिबेला उनले अरू लेखेका फाटफुट कुराहरू यहाँ राखिएको छ है। यहाँ लेखिएको छ कि डेली जर्नल 1 बुक भनेर। 1 वैशाखमा उनले इङ्ग्लिसमा लेखेका छन्, सुशीला केम टु सी मी विथ चेतना। आई पास्ड 1 exceedingly pleasant hour with them. Chetana did not seem to recognize me. I too could not have recognized her. भनेर उनले 1 वैशाख भनेर लेखेका छन्, इङ्ग्लिसमा लेखेका छन्। यो पुरा पारिवारिक छ है। र उनले यहाँ इङ्ग्लिसमा लेखेका छन् 2018 को वैशाख 1 रहेछ। Today is New Year's Day. It has begun well with me. Today's visitors being Sushila, who has always bring benediction for me and Chetana. इङ्ग्लिसमा लेखेको कुरा यहाँ राखिएको छ। त्यसै 2 वैशाख 2018 मा पनि उनले केही कुरा लेखेका छन्। Today is the interview day. This practice has been introduced as a result of my hunger strike. There will be 2 days for interview in a month, 2nd and 16th of every month. Mother Sushila and Rosa came to see me. There was nothing much to talk. Mother is a little pulled down. She told me that in absence of male members, those of the female ones who are outside have to bear the brunt of life. I spent the whole day listlessly, did not do any work, read from the poems of Rabindranath Tagore and the short story of his. His stories are extremely inadequate. As a matter of fact, barring a few exceptions, they are no stories at all. They are just poetic fancy woven round a peg. उनले रविन्द्रनाथ टैगोरको कृतिमा पनि आलोचना गरेका छन्, समालोचना गरेका छन्। उनले भने नि खासै कविता जस्तै छैन भन्छन् उनले है। अर्को दिन भनेका छन् टुक ट्याप्स इन्जेक्सन। उनलाई टिबी लागेको थियो, ट्याप्स इन्जेक्सन लिए भनेका छन्। त्यसपछि अर्को दिन उनले के भनेका छन् भने द डे इज गेटिङ वार्मर, नाइट्स आर प्लिजेन्ट, डिड नट डु एनी रिडिङ. I am not yet settled down to this life, and I hence have not been able to
consented on anything. Army Officers Club सिंहदरबार काठमाडौँ भनेर लेखेका छन् उनले। आर्मी अफिसर्स क्लबमा राखेर रहेछ उसलाई। अनि माई डियर श्रीहर्ष, I received your letter again. I am happy to receive it. Your letters came with Sushila's letter. Therefore, I received 2 letters at the same time. And I am happy 2 times over. Prison is a lonely place and I have nothing to do except read books. भनेर उनले 1961 6/14 मा लेखेको चिठी पनि छ। यहाँ श्रीहर्षलाई लेखेको चिठी रहेछ। त्यस्तै बीपी कोइरालाले यो आर्मी अफिसर्स क्लबमा पहिला थुन्याएर चाहिँ त्यहाँबाट लेखेको इंग्लिश लेटरहरू छ। 1961 4/18 मा लेखेका छन्। आज बिहानै सुशीला मसँग भेट्न आइन्। अकस्मात चेतना पनि साथमा थिइन्। पर्सि उनीहरू आमासँग विराटनगर फर्किने भएकाले आज विशेष अनुमति प्राप्त गरेर भेट्न आएकी थिए। आजकाल मेरो स्वास्थ्य ठिकै छ। रिङ्गडा लगाएर भाउन्न हुन्छ। हिजो निकै बेरसम्म भाउन्न भयो भन्दै लेखेका छन्। त्यसैगरी अन्य इंग्लिशमा लेखेका चिठीहरू छन्। बुनु र उसका छोराछोरीहरू आए बडो रमाइलो भयो। बाहिरको स्थिति राम्रो छ रे भनेर उनले 2020 माघको 2 गते लेखेका छन् है। त्यसैगरी यहाँ उनले के कुरा लेखेका छन् भने 2021 पौष 1 को त हामीले पढि नै सक्यौं हैन। र बाहिरी सम्पर्कका सांकेतिक सन्देशहरू है। अरूले के लेखे त उनलाई, अथवा उनले बाहिरी सम्पर्कका सांकेतिक सन्देशहरू अरूलाई के दिएका छन् त भन्ने कुराहरु पनि यहाँ समेटिएको छ। यहाँ लेखिएको छ 2019 12/2 मा सान्दाजुको साथी डाक्टर सूर्य बस्नेतले हिजो भारततर्फ गए। उनले खबर गर्न भनेका रहेछन्। उनी राजनीतिक शरण लिन गएका रे। उनलाई वीरगञ्जमा पोस्टिङ थियो तर उनी त्यस्तो मुलुकमा बस्ने इच्छा नभएर गए भन्ने खबर पाएर पठाइदिन सकिन्छ भन्ने पनि आयो खबर र अहिले उनलाई थाहा छैन। अहिले चुप भएछन्। नेहरूको चिठी आएको छ रे तर के आयो थाहा पाइन। बेराले र लाई बोलाएर सुटुक्क सान्दाजुको बारेमा सोध्थ्यो रे। पञ्चायतमा जिते भने पार्लियामेन्ट हाउसमा यसको विरुद्धमा बोल्ने अरे त्यसपछि थुनिए थुनिन्छु भन्थ्यो रे। यसरी उनले सांकेतिक लेखेका छन्। बुझिन्न। सूर्य बाबुजी पञ्चायतमा भोट खसाल्न गाउँ गए भन्ने थाहा पाए। कहाँसम्म सत्य हो थाहा छैन तर मान्छे निकै बदमाश छन्। यसरी उनले पहिला सूर्य बाबुप्रति आक्रोश भएका थिए नि। यो कुरा यहाँ ल्याए। अर्कोमा लेखेका छन् मार्फत प्राइभेट थाहा पाएको कि वैशाख 1 गते राति छोड्ने निर्णय गरेको छ सान्दाजु लगायत सबैलाई। सूर्य बाबुले लुकाएर पठाएको पत्र। यसरी लेखिएको छ। अर्को छ 2019 12-21 मा केही अगाडि भारतमा भएको केही अमेरिकी राजदूतहरूको सम्मेलनमा चेस्टर पावेलले भाग लिएका र नेपालको बारे कुरा हुँदा ग्यालब्रेथ राजाको पक्षमा बोले तर सीबीले बीपी महेन्द्र भन्दा बढी प्रधानवादी छन् र वेस्टर्न गुटको असल साथी पनि बने। अब उनी राजदूत भएर हिन्दुस्तान आउँदै छन् र यो रले ल्याएको खबर हो है। यस्तो छ रले ल्याएको खबर। जमान सिंहलाई भेट्न गएको थिएँ। अस्ति आउँदा सान्दाजुसँग भेट्न पाइन्न भन्नुहुन्थ्यो। मलाई उहाँले के सोचिराख्नु भएको होला भन्नुहुन्थ्यो। दिवानलाई त फेरि फर्काएर लग्यो रे। त्यही उता सुवर्णहरू अथवा अरू कसैको केही खबर थाहा छैन। विश्वबन्धु हट्यो रे मन्त्रीमण्डलबाट सुन्छु स्पिकरको लागि लड्ने रे। अरू विशेष छैन। यसको आजको बोलाइको ढाँचा राम्रो छैन। हिजो राति सम्झना सदनमा विवाह पार्टीमा बोल्यो रे कि म अब सफल भएँ। अब कुनै किसिमको बाधा छैन भन्ने सुने। सान्दाजु त्यहाँ मलाई लाग्दछ कि अझ नभन्नु पर्ला कि जस्तो कुरा गर्दा र न्युज त्यहाँ कसै जान्छ भन्ने अरूलाई भन्नु कुन्नी। सान्दाजुले कतिसम्म पत्याउनेछन् साथीहरू। सूर्य भन्नुहुन्छ र मेरो बीपीसँग कन्ट्याक्ट छ भनेर सायद त्यहाँ कोही त्यस्ता छन् कि मलाई थाहा छैन तर पनि अझै सान्दाजुले सतर्क रहनु बेस होला कि। चिठी आज। त्यसैगरी यहाँ अर्को लेखिया छ 2019 11/2 मा देवेन्द्र बाबु आउने रे। यहाँबाट खबर गइसकेको छ अनि सान्दाजुलाई भेट्नुहुन्छ रे। त्यस्तै सोर्सबाट थाहा पाए अनुसार मैले सान्दाजुसँग उहाँ कुरा गर्ने रे। अरू विशेष मलाई केही थाहा छैन। कोष दाजुबाट थाहा पाएको रे। अब फेरि धुमधामबाट गर्ने रे। तर देवेन्द्र बाबु आउने भनेपछि कुन्नी के हो थाहा छैन। मलाई कुनै किसिमको खबर आउँदैन। रले किताबमा पठाउने रे। उनले भनेको मैले त भनेको छ कि मलाई देऊ म पठाउँछु तैपनि सायद पठाउने हुने होला। उनले ल्याएको खबर नेहरूको निजी चिठी आएको छ रे। राजा दिल्ली जाने भए वैशाखमा सुवर्ण अहिले दिल्ली जानुभएको छ भन्ने सुने तर साँच्चै केही थाहा छैन। भोलि उनको म खबर पाउँदछु अनि पाउँछु। यसरी खबर र भारतको चाहिँ नि रबाट पनि यिनीहरूले खबर पाएका रहेछन्। नेपाली कांग्रेसले भारतसँग चाहिँ साँठगाँठ गरेकै देखियो। 2019 12:30 मा लेखिएको छ केआई सिंहले राजीनामा दियो। राजालाई भनेको पनि छ कि सानो कोइरालालाई छाड्नुपर्छ भनेर। 2-4 मागहरू छन् रे। त्यो पनि पछि पत्ता लगाएर बताउँला। अब सत्याग्रह गर्ने रे। उसले हजुरसँग भेट्न पनि जाने भनेको छ रे। अब
रामनारायण सायद छुट्नेछ जस्तो हल्ला छ बाहिर। मलाई 2-4 जनाले सुनाए सुवर्णजीको केही चालचुल छैन, सायद नेहरूसँग कुरा गर्न थालेको हो क्यारे, तर मलाई थाहा छैन। को सुदाजुको चिठी त आयो तर कुनै सङ्केत थिएन। राजा आफूलाई बलियो छु भन्नेमा मग्न छन् र शान्दासँग चाहिँ भेट्ने आँट छैन जस्तो लाग्छ, तर हल्ला चाहिँ खुबै छ कि सम्झना सदनमा बोलाएर भेटे रे अरूपछि। 2020 साल 1/6 लेखिएको छ, ऋषिले राजीनामा दिए राष्ट्रिय सभाको सदस्यबाट। हिजो थाहा पाएँ ठुल्दाजु पनि फर्केर आउने जस्तो कुरा गर्नुभयो। हिजो भेट्ने गएर रेफ्रिजरेटरलाई भाडामा दिउँ कि जस्तो लागेको छ। के गरौँ, किन्ने मानिस पनि आएका छन्। जवान सिंहलाई एसपीले भने साथीहरूलाई छाडेर कसरी आउनुभयो भन्ने जवाब दिए। तपाईँले नै बाटो देखाएको हो। 2020 साल वैशाख 10 लेखिएको छ, केआई सिंहले सत्याग्रह गर्दैछन्। 15 गतेदेखि माग चाहिँ राजबन्दी छाडियोस् र पुरानो विधान लागू होस् भन्ने छ अरे भन्ने सुने र रले भेटेका रहेछन् केआईलाई, तर अहिले अरूलाई डेट बताएको छैन। हदराजले भनेको कुरा गलत भयो। प्रेम भाटियाले भेटेछन्। शान्दाजुको बारेमा सोद्धा फेरि पनि जवाब पाए चाहिने भन्दा बढी राख्दिन भने। यसरी चाहिँ रको चाहिँ र केआई सिंहको सम्बन्ध देखाइएको छ। यहाँ हल्ला गराइएको हो सही हो, तर गणेशमानजीलाई शीतल निवासमा ल्याइ पिटेको खबर छ है वैशाख 15 के हो, शान्दाजुको घाँटी र नाक दुखेको कस्तो छ, डाक्टर साहबलाई बोलाइ देखाउनु पर्यो। म गएको थिएँ। उनले भने मैले नहेरेको धेरै भयो, यसपटक बोलाइनु भए जाने थिएँ। मैले भने पद्म शमशेरको पालामा पनि यस्तै के भएको थियो रे भनेको छु। यसरी उनलाई आएको चिठीहरू छ यिनीहरू। 2020 साल 1 महिना 17 गते लेखिएको छ, यो सब न्युज रले ल्याएको हो, तर मैले पठाउने तरिका बताएको छैन उनलाई। उनले किताबमा अबदेखि पठाउँछु भनेका छन्। त्यो घरको किताब होला र यस्ता चिन्ह होला, चिन्हदेखि माने लाग्छ। शान्दाजुले पनि लेखे हुन्छ, तर मलाई चाहिँ त्यसै गरी पठाउने, शान्दाजुले उता पठाउने खबर छ भने म भेट्छु र मलाई विराटनगर जानु भने लेखेर चिठी दिएको। दिदीको किताब आयो भने विराटनगर जान्छु किताब लिएर, अनि उता पठाउँछु। म दाजुलाई भेटी कुरा गरौँला र रहले पनि भन्थे के गर्ने भन्ने कुरा। शान्दाजुको केही बुझ्न पाए हुने थियो भन्थे। मैले भनेको छु म लामो पत्र लेख्नै सक्दिनँ भनेर उनलाई कसरी थाहा दिएको छैन। नदेखि नै हो, तर अस्ति नै लेखेको जस्तो गरी सङ्केत दिएर लेखे बुझ्नेछन्। सङ्केतात्मक रहेछ र भारतको र नहुन पनि सक्छ यहाँ है। र यो सब न्युज र रले ल्याएको भनिएको छ क्या, र भनेको र त्यो पनि हुनसक्छ। राष्ट्रिय पञ्चायतमा गरेको कुरा, पञ्चायतले सरकार विरोधी रूप लिएको छ। हिजो मन्त्रीहरू खुब रिसाए, अतः केही समस्याहरू सदस्यहरूले आजको बैठकमा खुला गर्ने र राजबन्दी छाड्ने र मन्त्रीहरूको तलब कम गर्ने प्रस्ताव ल्याउने भएका छन्। 2 यो सन्देशहरू है, सङ्केतहरू। अमेरिका र भारतका दूतावासका रे अरू भोलि फेरि बुझेर मात्रै राम्रो गरी बुझ्नु सङ्केत भयो। 2020 साल 1 महिना 18 गते लेखिएको छ, रले भनेको तरिका खतरनाक छ, किनभने यहाँ सबै कुरा राम्रै हेर्छन्। उनको सङ्केतलाई देखे भने अर्थ लाउन सक्छन्। अहिलेसम्म त तिम्रो तरिका नै ठिक छ, तर यो तरिकालाई कसैलाई नबताउनु। हिजो तिमीले पठाएकोमा पञ्चायतको कुरा बुझेँ, तर दूतावासको कुरा बुझिन मेटिया थियो। अबदेखि तिमीले लेख्दा भारतीय राजदूतलाई हदराज, नेहरूलाई उनका बाबु, अमेरिकी राजदूतलाई काली, दूतावासलाई बासा भनी लेख्नु। यो बिपिआरले पठाएको चिठी हो यो है, पत्र बुझिन्छन्। उनले सङ्केत यसरी दिए हेर्नु त, रले भनेको तरिका खतरनाक छ, किनभने यहाँ सबै कुरा राम्ररी हेर्छन्। उनको सङ्केतलाई देखे भने अर्थ लाउन सक्छन्। अहिलेसम्म त तिम्रो तरिका नै ठिक छ, तर यो तरिकालाई कसैलाई नबताउनु। तिमीले हिजो पठाएकोमा पञ्चायतको कुरा बुझेँ, तर दूतावासको कुरा बुझिन मेटिएको थियो। अबदेखि तिमीले लेख्दा भारतीय राजदूतलाई हदराज, नेहरूलाई उनका बाबु, अमेरिकी राजदूतलाई काली र दूतावासलाई बासा भनी लेख्नु। यहाँबाट म आफ्नो विचार के लेखु, तर बाहिरका साथीहरूले के गर्दैछन्, के सोध्दैछन् त्यो जान्न मन लागेको छ। कोसँग भेट्न सक्छौ भने भेट्नु, तर अहिले हतार छैन। तिमीले पठाएको खबर पाएँ। तिमीले 5 गते लेखेको वैशाख 1 गते रातिको बारेको खबर कति भरपर्दो हो। तिमीलाई खबर दिने विश्वस्त मानिस हुन् कि त्यसै उडन्ते किसिमका हुन्। तिमीले हिजो पठाएको खबरसँग तिम्रो 5 गतेको खबर मेल खाएको छैन। जमान सिंह माफी मागेर छुटेका हुन्। दिवान सिंहलाई फेरि फर्काएर ल्याए। सायद उनलाई उनको बाबुले सम्झायो क्या र, तर उनले 1 गते छुटिहाल्छु नि किन माफी माग्नु भनेर मानेनन् होलान् कि जस्तो छ। 1 गतेको खबर उनलाई थाहा थियो, तर जमान सिंहलाई थाहा थिएन। दिवानमाथि हाम्रो भर अस्तिदेखि कम्ती भएको छ। अरूसँग पनि पुरा खुलेको छ। मैले दिवानसँग नि पुरा खुलेको थिएँ। दिवानले बिगार्ने हो कि जस्तो लागेको छ। अरू खबर भए पठाउनु, मलाई नुहाउने साबुन पठाइदेऊ। यसरी उनले पठाएका छन् बिपीले। र 25 गते लेखिएको छ, उनले कोडहरू है, हार्थ हिलटप 65 इयर्स हार्डवर्क लाइट, यो के लेखेको छ है, सुजाता उमा के लेखेको छ यहाँ बुझिएन। अनि फेरि 17 साल 12-25 लेखेको छ, हदराज
भनेको अब भारतीय राजदूत हैन लिएर लाई अर्को कसलाई हो खाना डाकेर भनेको थियो फिक्रीले र मार्फत सोधेको छ उनले भनेअनुसार केआई सिंहले हजुरलाई छाड्नुपर्छ राजालाई भनेको छ यी सब त मैले पहिले पनि लेखिसकेको छु अरु त मैले केआई सिंहको बारेमा लेखेकै छु ये जनरलले हिजो सचिव र कमिसनरहरू सम्मुख बोल्दै श्री 5 को सरकारले थुनेका 18 महिना र सरकारबाट अधिकार प्राप्त व्यक्तिले थुनेका राजबन्दीलाई 3 वर्षमा छाड्नु पर्दछ भन्ने रमेशको खबर हो जवान सिंह दुवै खुबै चिन्ता लिएका छन् र शान्दाजुले के सोच्नु भयो भनेर माई डियर कल्पना भनेर उनले चिठी लेखेका छन् कल्पनालाई I received your dateless letter a long time ago. I should have replied to it in the last month itself, but I have become so lazy these days that I have been postponing replying to you till today. Jail is a great corrupter of the morals. Jail चाहिँ नैतिकताको एउटा भ्रष्टीकरण हो because it makes its inmates lazy and irresponsible. I am learning this time from my own experience that it is only in freedom that one acquires virtues of character. This applies to a nation also. A nation without liberty can't be nation with character. यसरी उनले दिस प्याराग्राफ स्क्रैच्ड आउट च्यातिएको भेटाए के व्यक्तिले अवसर विशेषतामा यसै अग्रह नै आफ्नो हृदयमा प्राप्त गर्छ चराचरा विश्वको स्वामित्व प्राण बन्ते रहस्यमयताको व्यक्तिगत अनुभूति यसलाई विराट अनुभूति महासागरिक संवेदनशीलताको संज्ञा दिएको छ विलियम जेम्सले र सायद जुन अनुभूतिको उपनिवेशहरूमा 6732 मा चर्चा छ यो यिनले एउटा समालोचना गरेका छन् है र यहाँ विभिन्न किसिमका चाहिँ नि के लेखेको छ द बोय मे बी वाच्ड हेन्स ही क्यान्ट गो टु यु फ्रिक्वेन्टली only once in a week say Monday or Saturday can you arrange a small transistor radio which can catch BBC with earphone it should be small so that the boy can bring it in easily उनले चाहिँ यहाँ कोड प्रयोग गरेर तपाईको चाहिँ रेडियो मागिरहेछन् बीबीसी सुन्नलाई है त्यहाँ दिइन्थ्यो नि केटाले बोकेर ल्याउने गरी झुक्क्या ल्याउन खोजेर छन् To indicate separate words, give the number of letters in each word after the whole message written. And if the word has more than 10 letters, put a dash under the letter. यहाँ उनले अक्षर यसरी लेख भनेर कोड भाषा प्रयोग गरेर पठाएको छ रेफ्रिजरेटरलाई जे मन लाग्छ त्यही गर्नु रेफ्रिजरेटर असल हो आजकल हतपति त्यस्तो पाइदैन तर तिमीलाई जे मन लाग्छ त्यही गर्नु गणेश मान्छेलाई कतै लगेको छैन पिटेको पनि छैन यो खबर झुटो हो केआई सिंह राजाको मान्छे जस्तो लाग्छ उनको पहिलेको इतिहास पनि त्यस्तै थियो राजा र मोहन शमशेरका मानिस थिए हरि शमशेरसँग उनको घनिष्ठता थियो राजाको दरबारका जनरल समरराज जसले हामीलाई समातेको थियो उनसँग सम्बन्ध थियो तर आजकल कुन्यो के हो थाहा छैन सूर्यबाबुसँग मेरो कुनै कन्ट्याक्ट छैन अस्ति नै सुशीलाको चिठी आएको थियो मेरो स्वास्थ्य ठीक छ बाहिरको हाल लेख्नु उनले पठाएको पत्र छ फेरि लेखेको छ भगवान सायकलाई हदराजको भिनाजु भनी लेख्नु हुनेछ रमेशले उहाँलाई नै लेख्ने इच्छा छ अरु त्यस्तो खबर म दिदै जाने छु यसरी अन्तबाट आएको चिठी छ यहाँ के लेखेको छ इट इज sheer useless to rote insight without taking initiative which must be honorable I see no harm in acknowledging as much if they serve order that they release you but restrict in home district at Kathmandu If you agreed, I shall move on. Friends are worse than useless. So there is no alternative in the era of forward sadism. Please reply. यो उनलाई कोले चिठी पठाएको छ कि यसो चाहिँ नि के भन्छ भने इट इज sheer useless to road inside without taking initiative. त्यहाँ केही पनि इनिसिएटिभ नलिकन वार्ता नगरिकन त्यहाँ बसिराख्नु व्यर्थ हुनेछ. तिमी चाहन्छौ भने म यसको तयारी गर्नेछु. कृपया उत्तर देऊ भनेर पठाइएको छ उनले पहिला रमेश भनेका छन् रमेशले नै यो कुरा लेखेको हुनुपर्छ भारतीय राजदूतबाट आएको खबर हामीले कुरा गरौँ छुट्ने बारे अब बीपीले त नछुट्टी हुन्न यो बोलियो हुँदैछ भन्ने समाचार पठाएको हदराज मार्फत यसको उत्तर पाऊँ र उत्तर पनि सूचना पाऊँ किताब पढाउनेलाई पठाउनलाई अहिले यति भन्ने कि किताबका एक एक पेजमा एउटा थोप्ला मात्र लेख्नु रे यसरी किताब पठाउँदै गर्नु रे पाइब र टोब्याको भए पठाउनु रे भने किताबमा पठाइदिएर रहेछ चिठीहरू किताबमा डडर लेखेर कोड भाषा प्रयोग गरेर लेख्या रहेछ
रुद्रलाई भन्ने कि नहडबडाउने अहिले समय अनुकूल छैन। मैले जुनसुकै कदम चाले पनि अहिले राजाले त्यसको प्रभाव गर्दैनन्। चुप लागेर केही दिन अरू पर्खिनुपर्छ, सायद स्थितिमा सुधार आओस्। केही सिंहको छुट्नु र तुलसीका गतिविधिका केही अर्थ निश्चय होला, किनभने दुवै दरबारका इसारा नपाई भएका होइनन्। केही महिनामा यसको परिणाम निस्कनुपर्छ। त्यसो हुनाले एकदम निराशाको स्थिति पनि छैन। गिरिजाले अनसन गर्नुहुन्न, अहिले अनसनको अर्थ छैन। मैले यहाँबाट सूर्य, तुलसी, सिंह, विश्वबन्धुमा अरू कसैलाई केही खबर पठाएको छैन। किन यस्तो हल्ला हुन्छ? अस्ति खबर पठाउने मान्छेले फेरि केही भने या भनेनन्? मेरो जवाब गएपछि। सक्छौ भने तुलसीले किन सरकार छाड्यो र अहिले हाम्रो रिहाइका कुरा किन गर्छ? क्याई सिंह के गर्दैछन् बुझेर लेख्नु। सुबनौ खबर के छ? आजकाल यता खुब मसिनोसँग किताब जाँच्छन्। सूर्यबाबुको किताबमा मेसेज भए नपठाउनु, उहाँलाई मेसेज पठाउनु छ भने तिम्रो मार्फत पठाए हुन्छ। यसरी कसैको शङ्का गर्दा कसैको चाहिँ आउँदो रहेछ। डोन्ट वरी अर बी अपसेट, योर अनर will be kept intact. All friends of here and intervention have desired to convey a attempt is to solve honor. Process of conciliation is on. Things look well. कसलाई लेखिएको छ? जयप्रकाशजीले भनेको रे म एकपटक कोसिस गर्छु भन्नुभयो रे, तर कलकत्तामा केही हुँदैन र देवेन्द्र भाइको भनाइ। सुशीला आएदेखि चिट वा पत्र केही आएन भन्दै अर्को चिठी लेखिएको छ। धेरै पत्रहरू छन्। यहाँ के लेखिएको छ? एसपीले गरे जस्तो नगर्नु, त्यसमा खतरा छ, किनभने किताबलाई मसिनोसँग हेर्न सक्छन्। रमेशलाई यो कुरा भनिदिनु। अहिले त चिठीहरू बन्द गरेका छैनन्, त्यसको हुनाले चलिरहेको तरिकाबाट लेखे हुन्छ। चिठी बन्द गरेको खण्डमा मात्र माथिको उपाय प्रयोग गर्नु भनेर यहाँ कोड भाषा प्रयोग गर्न दिइएको छ। यहाँ इङ्ग्लिसमा लेखिएको छ, फ्युचर एक्सन वाज बिङ डिसाइडेड अपन ड्यू टु द समवेयर किङ मिटिङ अरेन्ज ट्वाइस इन मे, फर्दर कन्सिडरेसन अफ आवर प्लान्स पोस्टपोन फर सम टाइम। लेख्नुहुन्न भन्छन्, तर सूर्यबाबुले सबै साथीलाई बिगारिसकेका जस्तो छ। कमल जस्ता त सूर्यबाबुको बकबकामा लागे जस्ता छन्। सबै त्यसै भन्न थाले। यहाँ काठमाडौँका साथीहरू बेकम्पा भइसके, तर हल्ला गराइदिनुहुन्छ कि सुवर्णजीले दिल्लीमा गएर को सेक्रेटरीलाई भेटेर आउनुहुन्छ भन्ने हल्ला गराइदिएको छ। आजकल सुन्छु कि निकै एमबिसीहरू चाहनुहुन्छ रे, किन हो थाहा छैन। कोसु दाजुहरू पनि केही खबर पठाउनुहुन्न। भोलि भैँसालोटुनमा कुरा हुन्छ भन्छन्, तर हल्ला मात्र हो कि के हो? मेरो मामा भनेको सुवर्णजीलाई हो। कुनै लेखाइमा पठाए भने मामा खेतीमा पनि दिल्ली हो। मैले त मौका नै मिल्दैन लेख्ने। यहाँ उनले के छ भने यो सुवर्णजीले केही काम गर्न सकेनन्, नेतृत्व दिन सकेनन् भनेर असन्तुष्टि छ है। अनि फेरि लेखिएको छ, सुवर्णजीको हल्ला झुठो छ। यो 2021 साल 2 महिना 2 गते लेखिएको छ। सुवर्णजीको हल्ला झुठो छ। आमालाई सोधी पठाएको थियो, थाहा छैन भन्नुभयो। डाक्टर त्रिवेणी आउनुभएको छ राजालाई भेट्ने रे। निधिजी पनि राजालाई भेट्न भनी बसिराख्नु भएको छ, महेन्द्र निधिजी, तर भेट हुन सकेको छैन। सुवर्णजीको फेरि दिल्ली जाने थियो रे, जानुभयो होला। ए दिदी त्यसैले नआएको हो कि जस्तो लाग्छ। उहाँको निधो अरू 3 महिना चुपचाप बस्नेछ, अखबारमा पनि विरोधमा नलेख्नेछ। राजा फेरि जान्छन् जापान, त्यसबेला एक रात दिल्ली बस्ने कुरा छ। देवेन्द्र बाबु पनि दिल्ली जानुभएको छ, त्यसैले दिदी नआएको हो जस्तो लाग्छ। अहिलेको हडतालमा शाहले उद्घाटन गरे, गिरी रगतको खोलो बगाउँछु भन्दैछ। राजालाई गिरीले भनेछ शाहले उद्घाटन गर्दैछ, सरकार के गर्ने भन्दा गर्न देऊ न त भनेछन्। अस्ति गरी 15 जना थुनिए। शङ्कर यही छ, लाठीचार्ज भएको छ। सुवर्णजीको हल्ला एसपीले चलाएको हो कि जस्तो लागेको छ। यसरी कता कता लेखिएको छ है बाहिरबाट। अनि यहाँ फेरि लेखिएको छ, अरविन्द कुमार भन्ने केटोलाई अस्ति 15 गतेको राति मारे भन्ने निकै हल्ला छ। असाध्य नै हल्ला छ। हदराज पनि साह्रै छ रे, तर हिजो मेजिस्ट्रेट आएका थिए रे तोड्न अनसन भनेर। अरू खबर छैन। कोसु दाजुहरू कलकत्तामै रे। यो पनि सुनेको कि इन्डिया सरकारले भनेको रे कि फेरि सुवर्णजीहरूले केही गरे भने हामी थुनिदिन्छौँ सुवर्णजीलाई भनेको छ रे। नेपाल सरकारलाई खबर पठाएको भन्ने सुनेको छु, तर सबै कलकत्तामै हुनुहुन्छ भनेको। इन्डियामा पनि काङ्ग्रेसलाई चाहिँ गाह्रो बढाएर छ। फेरि 2020 10 महिना 17 गते लेखिएको छ कि रमेशको बारेमा यहाँ असाध्य हल्ला छ, डबल रोल खेल्दैछ भन्ने मलाई त लाग्दैन, तर हजुरलाई थाहा होला। सुन्छु म नहुँदा बुनुसँग प्रेमराज आन्दाम्बेले बिहान 4 बजे आएर भनेरे कि ती सिआइडी हुन्, गिरीसँग पनि पैसा लिन्छन्, राजासँग पनि भन्ने छ, तर खै हाम्रो प्रेस चलाएको पैसा चाहिँ दिएको छैन। के हो होइन। तर राजालाई फेरि पनि भेटेँ। म त यहाँ थिइनँ, तर मलाई भनेका छैनन्, तर त्यहाँ गरेको कुरा चाहिँ तिनी थाहा पाउँदा रहेछन्। बुनु पनि भन्नुहुन्थ्यो रे। उता खबर आजकल मैले हल्ला पनि सुन्न पाएँ कि छैन। कमलहरू सूर्यबाबु कहाँ खुब जान्छन् र उहाँले भनेको अझ 2 वर्ष चुप लागि बस, केही हुँदैन भनेर। कमललाई तुलसीले बोलाएको छ,
हिजो भेटेँ, मैले भनेको छु मलाई खबर गर्नु भनेर। आज आउलान् निधिजी पनि यहीँ रे, तर उहाँलाई पनि भन्छन् अब सरकारमा आउने जस्तो छ भनेर। राजा आएपछि तर पत्यार छैन, मलाई त सूचना पाऊँ केही। भनेको जस काङ्ग्रेसका मान्छे पनि राजासँग मिलेको जस्तो देखियो यहाँ। 2020-12-20मा लेखिएको छ रमेशले ल्याएको खबर। 1 अमेरिकनहरूसँग राम्रो सम्बन्ध राख्दैछ। 2 अमेरिकी राजदूतले नेपाल घुमे, अब राजासँग उनको अनुभवबारे कुरा हुँदैछ। 3 अमेरिकनहरू हजुरलाई छुडाउन प्रयत्नशील छन्। 4 राजा सेप्टेम्बरमा अमेरिका जाँदैछन्, त्योभन्दा अघि यहाँ केही हुने अमेरिकी आशा छ। 5 यहाँ सम्बन्धी अरू खबर शेख अब्दुल्लामा नयाँ सन्देशले लेखेको कुराबाट बुझ्नुहोस्। 81 लेखिएको छ पछि चिठीहरू बन्द गरे भने किताबबाट रमेशले खबर पठाउनेछन्। एसपीले पठाए जस्तो गरी जुन पन्नामा रहन्छ त्यसको नम्बर पेन्सिलले पहिलो पन्नामा लेखिदिन्छन् र मैले लेख्नु परेमा कि मन्जुनको भित्री कागजमा या साबनको कागजमा लेख्नेछु र त्यसमाथि सान्दाजु लेखौँला। अहिले 22 दिन जति भयो सुवर्णजी दिल्ली जानुभएको, अझै फर्किनु भएको छैन। नोना दिदी र सुषमाको बारेमा गिरीलाई भनिरहेको छ छुटाउनका लागि, हाम्रो लिङ्क नटुटोस् भनेर मैले खबर गरेको हो। कुनै निश्चित छैन, अब चिठी पनि बन्द गर्ने, त्यसले उनीहरूको त बौलाहा काम हुन्छ। अनि लेखिराखेको माई अब्जर्भेसन भनेर लेखिएको छ। आई डोन्ट एग्री विथ योर रिडिङ द्याट किङ फिल्स विकेन, रादर हि मस्ट बी ह्याभिङ अ सेन्स अफ भिक्ट्री। राजा अहिले चाहिँ हार स्वीकारेको छ अथवा कमजोर भएको छ भन्ने कुरामा म सहमत छैन, ऊ विजयको भावमा छ। नम्बर 2, weakness of your actions stems from underestimating the enemy, who is a determined man and who has decided either to rule or abdicate. तिम्रो अनुभवमा चाहिँ त्यति ठीक छैन भन्ने कुरा हो। This wrong reading has made all your actions half-hearted. Wrong readings is responsible for policy weakness too. Your aim was compromise and your action tactics. I have feeling that your high-level decisions leak out to palace, which is then forewarned and is knowing of your action, and warning policy was further to be formed. There may be some leakage through high Indian sources. I can't charge all high Indian officers about whose patriotism I have high doubt always. है, यहाँ पनि के कुरा छ भन्दाखेरि इन्डियनहरुमध्ये शंका छ, उनीहरुले सूचना लुकाउन सक्छन् है भन्ने कुरा हो। नो लाइक्लीहुड अफ एनी टक बाई किङ विथ मी, इच्छा छैन राजासँग चाहिँ कुरा गर्ने। आई एम नट इन द पोजिसन टु एडभाइज यु फ्रम हियर, not knowing all facts of the situation. Subarna is a very dependable leader. I trust him. Communicate all this to him. This method of communication must be strictly between you and me alone. Write in invisible ink using code letters. Here are some code letters. उदाहरण छ, I am not going to उदयपुर गरगाई लेख्नलाई के कोड बनाइदिएछन्। एलाई पी लेख्ने अरे, एलाई पी लेखेछन्, बीलाई एस, हैन, सीलाई यू, हैन, त्यसैगरी यामलाई वाई। यसरी कोड भाषा सिकाएका छन् है। 2020-7 लेखेको छ, कलकत्तामा मिटिङमा एउटा प्रस्ताव पेश गरेछन् के भनेर पुराना लिडरलाई छाट्ने भन्ने सब ठिक गरेछन् र त्यसपछि कोशु दाजुले सुवर्णजी कहाँ पुगी भन्नुभएछ अनि सुवर्णजीले कञ्चन र शशीलाई डाकेर सोध्नुभयो होइन भने झुट बोलेछन् र कोशुजीले ती सब कागज ल्याएर देखाउनु भयो, चुप लागे प्रमाण दिनुभएछ। दाजुलाई सीआईडी भनेर कुरा लाउने मामा जेठाको छोरा रहेछ, मामाको जेठा छोरा रहेछ, मैले सुनेको कुरा लेखेको छु, कोशुदाजुबाट नै थाहा पाएको छु भनेर विभिन्न किसिमका चिठीहरू ओरदोर भइरहेको छ यहाँ है। दिदीले जेपीलाई भेट्नुभयो, देवेन्द्र बाबुले लेख्नुभएको थियो कि भने भेट्नु भनेर राम्ररी बुझेर बाहिर खबर ल्याउनु, तिमीमाथि सीआईडी होलान्, बडो सतर्क हुनुपर्छ, यहाँ खबर पठाउन, फर्केर आएपछि 4-5 दिनमा खबर पठाउनु भनेर फेरि 20/6-8मा चिठी लेखिएको छ। त्यसै 20/4-28मा लेखेको छ, सुने हजुरको राजसँग भेट भयो रे, हो कि होइन, रमेशलाई असाध्यै पिर परेको छ, मलाई यहाँबाट निस्कन नदिने 15 दिन रे, अनि मैले के थाहा पाइनँ भन्दछन्, त्यसैले यो पत्र पठाएको छु। डिपीले बोलाएको थियो मलाई तर म जान सकिनँ, किन बोलाएको थाहा छैन, हजुरको स्वास्थ्य कस्तो छ भनेर चिठी लेखेको छ। यसको उत्तर छ राजसँग भेट भएको छैन मेरो भनेर जवाब दिएको छ। हजुरले राजालाई लेखेको पत्र पनि हेरेछन् रे, तर हजुरले लिनुपर्ने थियो, त्यसमा लेखाइमा फरक पर्न गएको भएर भेट हुन नसकेको रे। अब फर्केर आएपछि फेरि रमेशको राजासँग भेट हुन्छ रे, हजुरसँग पनि उनी फेरि थल्लिएको भएर कतै जान सकेनन्। उनले कुरा बिपीले पहिला पनि उल्लेख गरिसकेका छन् नि त।
त्यसैगरी फेरि अर्को चिठी लेखिएको छ, रमेशले राजालाई हिजो भेटे 4:35 कुराकानी भयो रे। रमेशले यस विषयमा पत्र लेख्नेछन्, त्यसैले खबर गरेकी छु भनेर लेखिया छ। विभिन्न पत्रहरू ओरदोर भइराखेकै छ। रमेशलाई मैले के लेख्ने भन्दै 2020-4/7 लेखिएको छ। उनलाई 29 गतेको चिठीमा मैले सङ्केत दिइसकेको छु। सक्छन् भने उनले मसँग भेटुन् र राजासँग के कुरा भएछ मलाई भनुन्, तर सम्झौताको पक्षमा राजा छन् जस्तो लाग्दैन। यहाँ हामीहरूसँग व्यवहार झन्झन नराम्रो भएको छ, कडाइ बढेको छ। तारणीजीको चिठी मलाई दिएनन्, मैले उनलाई 29 गते लेखेको पठाएनन्। ऊ पक्षबाट कुनै पनि लक्षण म पाउँदिनँ। त्यसो हुनाले रमेश भ्रममा छन् जस्तो लाग्छ। अर्को शङ्का मलाई के छ भने तिम्रो र मेरो सूचनाको गुप्त आदान प्रदान छ कि छैन भन्ने बुझ्न पनि जाल रचेको छ। रमेश सोझा छन्। यस प्रकारको दरबारी छलको कुरा उनी बुझ्ने छैनन्, नत्र मेरो उत्तरको प्रतीक्षामा छन् भन्ने तात्पर्य के हो? म कसरी उत्तर दिन सक्छु? 29 गते नभई भन्ठानेका छन् उनीहरूले। सूर्यबाबुहरूले को के गति छ, ऋषिकेशको के छ भनेर प्रश्न सोधिएको छ। बिपीले पठाएको चिठी हो। अब यहाँ अर्को चाहिँ सुशील कोइरालाले लेखेको चिठी देखिन्छ। 20/4/18 राजसँग भेट भयो भएन, रमेशलाई त्यही चिन्ता छ, भेटेपछि खबर पाऊँ त्यसैले लेखेको छु। उताबाट केही खबर आएको छैन, खालि एउटा के छ भने सान्दाजुको उता लिङ्क छ रे भन्ने ठिक हो। मैले कुनै कुराको खबर गरेको छैन। रमेश पनि त्यहीँ बरबराउँछन्, असाध्य दुब्लो र ज्वरो पनि छ रे भनेर त्यहीँ गरी खबर पाऊँ सबैको को श्री सुशील कोइराला, तिम्रो चिठी पाएँ, त्यहाँ कस्तो कडाइ गरेको जस्तो छैन। त्यस्तो खबर पठाउने तरिका पहिले नै राख्नु, तर यदि किताबको मार्फत पठाउने खण्डमा परेमा अर्को कागज टाँसेर नपठाउनु थाहा पाइन्छ। मैले गरेको जस्तो गर्नु। रमेशले कम्प्रोमाइज गर्ने भए मसँगै कुरा थाले भइहाल्छ, तर कम्प्रोमाइजका लागि राजा तयार छैनन् जस्तो लाग्दैन। रमेशसँग कुनै भरपर्दो मान्छेको कुरा बिछाएको होइन जस्तो लाग्छ। राजाले कुरा मिलाउने विचार गरेको भए मसँग कुरा गरे भइहाल्थ्यो। कम्प्रोमाइज हुन सके त राम्रो हो, तर यसको कुनै लक्षण देख्दिनँ। रमेश के भन्छन् मलाई लेख्नु। रमेशमाथि पुरा निगरानी छ। सिआइडीको 2-3 चोटि मसँग पनि यहाँ कम्प्रोमाइजको लागि मेरो के राय छ भन्ने कुरा सोध्न खोजेका थिए, तर त्यसपछि कुरा अगाडि बढेन। मलाई ल्वाङ र सुपारी पठाइदेऊ। ऋषिकेशले भेटे कि भेटेन, राजालाई भेट्छन् भनी मात्र लेखी पठायो। कुरा भएछ। सूर्यबाबुहरूसँग के कुरा भएको छ लेख्नु। अस्ति मैले प्रकाशलाई बरसाती पठाइदिएको थिएँ र नुनलाई 1 सिसी हर्लिक्स पुग्यो कि पुगेन। हिजो 4 थान हिन्दी किताब पाएँ, कसले पठाएको भनेर सुशील कोइरालालाई बिपीले चिठी लेखेका रहेछन्। त्यसैगरी 2020-3/16 लेखिएको छ। उताबाट आएको खबर सुवर्णजीबाट नै पाएको। एक्जेक्ट खबर सान्दाजुलाई पठाउने। नेहरू र लालबहादुर कलकत्ता जुलाईमा जाँदैछन्, अनि बल्ल थाहा हुन्छ कसरी गर्ने भनेर हाम्रा मान्छे एकदम तयार छन्, जुन बेला केही गर्ने भनेर। तर अब 5 महिनामा त पक्कै हुन्छ, तर अब ससाना अड्डालाई केही नगर्ने, सिधा काठमाडौँ नै मार्च गर्ने भन्ने छ। यहाँ त सैनिक विद्रोहको कुरा जस्तो देखिन्छ। केआई सिंहले पैसा माग्न पठाएको रहेछ सत्याग्रह गर्ने भनेर, तर त्यसमा छलफल हुँदैछ। इन्डियाले सपोर्ट गरेको खाली देखावट हो भन्ने आएको छ। त्यही पनि कलकत्ता गएका थिए र उहाँहरूलाई भेटेनन्। राजालाई भेटे तर कुरा बुझिएन, तर उनले आफूलाई बदलिएको जस्तो छ। हाम्रो विरोधमा ठुलदाजु यही ठाउँमा जाने जस्तो छ, मैले पठाएको त पुगेको होला भन्दै बाहिर चिठी आएको छ। प्रकाशले ल्याएको खबर 1 गते वैशाखमा छुट्ने थियो, तर किन छोड्न थाहा छैन र इन्डियाले नेपाललाई सिर्फ चाइनाले गर्दा यति गर्नु परेको हो भन्ने मात्रै खबर ल्यायो भन्ने बाहेक केही खासै छैन। सुन्दछु हजुरलाई पहिलेको पैसाबारे पुर्जी पठाएको थियो रे, हो कि होइन भनेर चिठी आएको छ। 2020-2 लेखेको छ। आजकल कडाइ हुँदैछ, किन हो? रमेशलाई भनिएको छ क्यारे कम्प्रोमाइज गर्ने कुरा। उसले सान्दाजुको राय नबुझी केही जवाब नदिने हो क्यारे, तर कुरा भएको खण्डमा सान्दाजुबाट नै गर्ने हो क्यारे जस्तो बुझ्छु, किनभने सुवर्ण त यहाँ आउनै नसक्ने। त्यसैले त मेषले मलाई भनेको सान्दाजुको कुरा नबुझी म कुरा गर्दिनँ भनेर। यो विभिन्न साङ्केतिक चिठीहरू लेखिएको छ है। यहाँ के लेखेको छ भने स्वास्थ्य कस्तो छ, चिन्ता लागिरहेको छ। अमेरिकनले राजालाई प्रेसर दिएको छ भनेर बाहिर पठाए, हामी औषधि गर्नेछौँ भन्ने छ। सूर्यबाबुले आमालाई खबर पठाएको, टङ्कप्रसादलाई भेटी भन्थे सान्दाजुको स्वास्थ्यबारे वक्तव्य दिनु भनी। सबैको र अमेरिकनको पनि सायद भनाइ छ स्वास्थ्य राम्रो छैन भन्ने। यसरी अमेरिकाले त्यसलाई प्रेसर दिएको देखियो छुट्नलाई, बिपीलाई छोड्नको लागि त्यति बेला पनि। अमेरिकी सरकार र राजनीतिक अफिसर 10 दिनदेखि पठाएको छ। उनीहरू भारत ब्रिटिससँग मिलेर हजुरलाई छोडाउने कोसिसमा छन् जस्तो छ। रमेशले धेरैपल्ट भनेको सोध्नु भनेर किन मलाई थ्रेटिङ दियो। अब म के गरौँ? मिलिटरी ट्रेनिङमा जाउँ कि सान्दाजुलाई सोध भन्यो। अर्को के भने मेरो थुनामा परेपछि मैले राजालाई भनेर लेखेर छुट्टे हुन्न। यो जवाब उनी पनि बेहोस भएछन्। हदराजको गोडा भाँचियो, रमेश दुब्लाए रे, म त जान पाएकी छैन। यो भन्दै पारिवारिक छ र यहाँ के लेखेको छ भने स्पिरिट टङ्कप्रसाद भएर एउटा वक्तव्य दिने भएको, फेरि टङ्कप्रसादले मान्नु भएन रे। विराटनगरमा क्याम्पेन गर्दा शिवहरि थुनिए, अब छुटे क्यारे। धरानमा केही केटा र प्रोफेसरहरू समातिए रे, ठुल दाजु र शङ्कर बाबुले गर्नु भएन रे। 1500ले साइन गरेका छन्, 1 कापी राजा कहाँ आइपुग्यो भन्ने पनि थाहा पायौँ। यसरी विभिन्न खालको चाहिँ दबावपूर्ण कार्यक्रम भएको देखियो। 2021-9-14 लेखिएको छ।
तलका कुरा राम्रोसँग पढ्नु, रमेशलाई पनि छिट्टै नरौटाउनु भन्नु, उनका बारेमा तिमीले सुनेका कुरा साँचा या झुटा हुन सक्छन् त्यसको बारे सतर्क हुनु। 1 महिना पहिले तिमीले खबर पठाएपछि हिजो मात्र 14 गते खबर आयो, मलाई पठाउँदाखेरि बिपी कोइराला मात्र लेख्नु, शान्दाजु नलेख्नु। है, शान्दाजु भन्दा नआउनु रहेछ। त्यसपछि 2021-12-5 मा लेखिएको छ, दाजुले भन्नुभएको भाइलेन्ट काम गर्न भारतले रोकिरहेको छ, केही पनि गर्न दिँदैन। अनि उहाँहरूको भनाइ छ भित्रबाट केही गरेमा हामी सजिलै काम गर्न सक्छौँ भन्नुहुन्थ्यो। र अहिले यहाँ पनि युनिभर्सिटीमा केटाहरू सम्मेलन गर्दैछन्, त्यसैले उग्र रूप लिने विचार छ उनीहरूको। तपाईँको बारेमा अखबारमा मलाई दिए भन्छन्, तर मलाई डर लागेर बोल्न सकेकी छैन, फेरि भेट्नै दिँदैनन् भनेर। अहिले फेरि सूर्य बाबु पनि आफूलाई परिवर्तन पार्न खोजे जस्तो छ। केही काम गर्ने भयो भने सुवर्णजी भन्नुहुन्छ अरे, किनभने अहिले राजा मूर्ख छ, बिपीलाई मारिदियो भने के गर्ने भन्नुहुन्छ अरे, त्यसैले पनि हिचकिचाउनुहुन्छ भन्थे सरोज तारनले भनेको। उहाँले राजालाई भेटी राजाको बीच राम्रो केही मिलाए बेस हुन्थ्यो कि सोध्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो अरे भनेर चिठी लेखिएको छ। तारनले सोधेको कहीँबाट हिन्ट भएर हो कि त्यसै आफ्नो मनले माथिबाट सङ्केत आएको भए म यसबारे सोचुला, नभए व्यर्थ किन सोच्नु। बाहिरको स्थिति पनि यस्तो छैन कि राजालाई मसँग कुरा गर्न खाँचो परोस्। यसरी त्यति बेलाको राजा एकदम मूर्ख तरिकाले चलेको जस्तो देखिन्छ है। यस्तो स्थितिमा तारनीको चिठीमा नाजायज फाइदा उठाएर जेलका साथीहरूलाई फोड्ने काम गर्नेछन् भन्ने डर छ, माथिबाट हिन्ट आएको भए अर्कै कुरा, त्यसमा म सोध्छु धूप पठाइदिनु भनेर उनले लेखेका छन् बिपीले। सूर्यबाबुको भनाइ छ अरे कि जवाब मैले पाउनुपर्ने थियो, तर मुरली दाजु भन्नुहुन्थ्यो शान्दाजुलाई उहाँले आफू छुटेर आए जस्तो ठान्नु भएको हो कि, तर के भन्नुहुन्छ भने हामीलाई भारतले चाहिँ मद्दत गर्दैन, तर सुवर्णजीहरूले खबर नगरेको देख्दा छक्क लाग्छ। केही हुँदैन, शान्दाजुलाई भन्नु भनेको भएर लेख्दैछु, बाटो निकाल्नु पर्यो रे। विश्वबन्धु पनि आजकाल गल्ती गरे भन्छ अरे, मुरली दाजुसँग काम खोज्छु तर पाउँदिन भन्दैछ अरे, केही पनि पाउँदिन भन्छ। तुलसी पुगेको थियो अरे सूर्यबाबु कहाँ काम गरौँ भन्ने हल्ला सुनेको, म त जाने गरेको छैन। सूर्यबाबु कहाँ रमेशलाई कहिले सुनाएछन् कि शान्दाजुले भनी पठाएको रे कि गिरी सुरजा सिंह बन्धुले भेटेर के गर भनेर। मलाई लाग्छ शाहले यो सब काममा लागेका छन् भनिदिएछन्। जेलबाट आएर मलाई यी सब कुरा सुनाएर धुनधान शान्दाजुले के गरेको रे भनेर। यहाँ त मान्छे आफ्नो मात्र तारिफ गर्छन्। अब अमेरिकनले पनि नेपाललाई नाखुस पार्न चाहँदैन, इन्डियनले जे गर्छ उसैलाई फलो गर्दछन् भन्छन्। गिरीहरूको कुरालाई गिरिजाले अनसन गर्दा के असर पर्ने हो सोध्नुहुन्थ्यो। यसरी के रहेछ त्यति बेलादेखि नै अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्दै आइरहेको छ भन्ने कुरा यहाँ पनि प्रष्ट हुन्छ। त्यति बेला पनि त्यस्तै रहेछ। अगाडिको पन्नामा केही थिएन, त्यसैले अधुरो नै रहन गयो। किताब पठाउनेले जवाब सोधेको थियो, मुरली दाजुको भरसक सायद आफू जस्तै तुल्याउन खोजेको। गिरी अस्पतालमा केही भन्नु छ भने सजिलो, एसपी भानिज र सुवर्ण मामा भनी कुरा गर्ने। यसरी यो अर्को पत्र छ। अनसन गर्ने विचार गरेको होइन, शान्दाजुले नरोक्नु बेस होला रे। गिरिजा पनि ठिक भएर गएपछि को गर्ने हो थाहा छैन, तर सोचिबरी गर्ने माग चाहिँ राजबन्दी सबै छाड भन्ने हो रे। यसरी गिरिजाले चाहिँ अनसन गर्न लागेको कुरा पनि यहाँ आएको छ। अब यहाँ एउटा चिठी छ सिंहदरबार काठमाडौँबाट लेखेको, गृह मन्त्रालय विविध शाखा। महाशय, तपाईँ प्रधानमन्त्री हुनुभएको बखत बिपीलाई चाहिँ आएको चाहिँ चिठी रहेछ है गृह मन्त्रालयबाट। महाशय, तपाईँ प्रधानमन्त्री हुनुभएको बखत गणतन्त्र चिनको औपचारिक भ्रमणमा जाँदा र जनरल एसेम्ब्लीमा जाँदा कुमारमणि आदि हस्ती केही सरकारी रुपैयाँ झिकिएको रहेछ। हिसाब बुझाउँदा श्री कुमारमणिले भ्रमणपछि बाँकी रहेको रुपैयाँ तपाईँकै रहेको ब्यौरा पेश गर्नुभएको छ। यस सम्बन्धमा उहाँसँग बुझ्दा सो दुवै रकम मेरो हस्तबारी भई लगेको, तर फर्केर आएपछि फुर्सद एकदम नहुँदा हिसाब लेख्न नपाई सरकारी रकम भएकोले भूपू प्रधानमन्त्री कहाँ नै राखेको, सो लिएर हिसाब बुझाउनु अघि नै मन्त्रीमण्डल विघटन भइसकेकोले बाँकी रुपैयाँ अहिलेसम्म बुझाउन नसकेको र उहाँबाट सो रकम प्राप्त भएपछि मात्र बुझाउन सक्ने भन्ने जवाब दिनुभएकोले सो बाँकी सरकारी रुपैयाँ बुझाउने सम्बन्धमा तपाईँको के मन्तव्य छ, जवाब दिन निर्देशनअनुसार अनुरोध छ। श्री बिपी कोइराला, भूतपूर्व प्रधानमन्त्री भन्दै गृह मन्त्रालयको सचिवले चिठी लेखेका छन्। यहाँ के देखिन्छ भने उनको हिसाब किताब बाँकी थियो है भनेर आएको छ। यसरी एउटा चिठी छ। अनि अर्को लेखेको छ, नमस्ते हजुर, त्यहाँ त हजुरको सेवामा आउने यो मेरो यही एक मात्र चान्स होला जस्तो लाग्छ। मलाई खास यहाँ खटाइँदैन र सेवामा इन्फो पनि सायद यो आखिरी नै होला, तर विश्वास राख्नु होला यो सेवकले जीवनभर यहाँको आशाबाट निराशा हुने छैन। के गरौँ, घरमा 9 जवान प्राणीलाई यही सेवकको आधारमा तातो खोले खाइ बचाउनु परेको छ। म एकजनाले एक झम्का झिकी काठमाडौँ हल्लाइदिने शक्ति पनि थियो। गरिबसँग 4 पैसा छैन, बालबच्चाको चल्ली बिचल्ली हुने अलि जनसङ्ख्या जोडौँ, खर्च छैन, नत्र मिलिटरीमा पनि म जस्ता सेवकहरू निकै छन्। राजनीतिक पार्टीहरू भर नेपालका मुर्दुई गरी बसेका छन्। हामीले कहीँ एक बाजी भसाक सरू मात्र गर्न सुके 7 सालको जस्तो भर
नेपाल पर्जा र जुलुस सुरु भइहाल्नेवाला छ। 2-4 हजार मात्र पनि नभएको सेवक परे अफसोस देखा जाएगा। यहाँ ड्युटीमा मेजर ध्रुव नरसिंह राणाले मामालाई बोल्न हेर्न दिँदैन, खत्तम पार्ला भन्ने डर छ। तर हजुरसँग पनि लेखिदी बक्सेला भनी डराउँछ। खातामा हेरफेर होला जस्तो छ। 3-4 जाहेरी लेखी पठाएको छु भन्छ, त्यो मलाई थाहा छैन। CNC रिसाई सुरट झिकी बक्सेला। म पनि 18 गते बहली हुन्छु, सेवकलाई कहिले खाना घटाउँछु भन्यो रे भन्ने सुनिन्छ। जे होस् 2-3 दिनलाई हजुरहरू शान्त रहिदिनु भोलि बक्सेला। यसरी कसैले चाप्लुसी गरेर हैन कुनै जागिरी हो जस्तो छ बिपीलाई चिठी लेखेको छ। यसरी जेल जर्नेलको वाचन यही समाप्त भएको छ है। र यो जेल जर्नेल 4 वर्षको जर्नल हैन कि जर्नल हो। 4 वर्षको बिपी चाहिँ सुन्दरीजल जेलमा हुँदाका दैनिकीहरूलाई समेटेर तयार पारिएको हो। यति समयसम्म साथ दिनुभएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद छ। यसपछि हाम्रो बिपी कोइराला लिखित हिटलर र यहुदीको वाचन हुनेछ। त्यसको प्रतीक्षा गर्नुहोला। धन्यवाद।